पदाधिकारी र सदस्य साथीहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, राजनीतिक दलका नेता साथीहरू र सहभागी मित्र, म यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त पत्रकार महासङ्घमा जो निर्वाचनबाट जितिजय पदाधिकारी र सदस्य साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र सफलताको शुभकामना दिन चाहन्छु। सँगसँगै नववर्ष 2078 अब हाम्रो सामु आउँदैछ। यसमा म सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। सबैको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। अब जहाँसम्म आज यहाँहरूसित जुन पत्रकार भेटघाट कार्यक्रमको आयोजना भएको छ, मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा र संस्थागत रूपमा भन्नुपर्दा अलि लामो ग्याप भयो। त्यसका पछाडि थुप्रै कारणहरू, थुप्रै बाध्यताहरू रहे र पनि सन्दर्भ 9 मुरे जलविद्युत आयोजनाको हामीले जुन किसिमको त्यसलाई सञ्चालन गर्ने, त्यसको कार्यको उद्घाटन गरेर अब त्यसलाई कार्यान्वयनमा ल्याउने हामी योजनाका साथ अगाडि बढिरहेका छौँ। त्यही सन्दर्भमा म जिल्लामा आएको, त्यही सन्दर्भ आएर यहाँसित पनि भेटघाट गरौँ, हल्का विचारहरूको आदान प्रदान पनि गरौँ, परिस्थितिको आकलन पनि गरौँ र यहाँको सुझाव पनि, यहाँका जिज्ञासाहरूलाई पनि अलिकता चाहिँ मेटाउने कोसिस गरौँ भन्ने उद्देश्यले हामी यहाँ कार्यक्रम राखिएको छ जस्तो लाग्छ मलाई। जहाँसम्म अब पहिलो कुरा त देशको राजनीतिक परिस्थितिको विषयमा नै सबै चिजहरूको चाहिँ निर्गोल गर्ने, दिशानिर्देशन गर्ने, त्यस विषय नै मुख्य जिम्मेवारी हुन्छ, मुख्य विषय बन्छ भन्ने लाग्दछ। र अहिले देशको राजनीति अवस्था ज्यादै उतार चढावको बिच घटनाहरू बढेको छ, यो हामीले सबैले महसुस गरेको र यसमा के सम्भावना होला नि त, कुन परिस्थितिबाट हामी गुजेर आयौँ भन्ने सन्दर्भमा अहिले जुन प्रकारको परिस्थिति छ, राजनीतिक परिस्थिति छ, त्यसमा अब एउटा परिस्थिति के हुन सक्छ, कोसिस के भइरहेको छ भने अहिले सरकारको नेतृत्व गरेको सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जो नेतृत्व गरिरहनु भएको छ, नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले नेतृत्व गर्नुभएको छ, त्यसको विपक्षमा उहाँलाई हटाएर अर्को सरकार बनाउने कोसिस पनि भइरहेछ। यो हामीले सबैले बुझेको कुरा हो। यो मैले भनिरहनु त पर्दैन, तैपनि मैले किन यो जोड्न खोजिरहेको भने त्यो कोसिस एउटा सम्भावना थियो, जस्तो कि नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जसपा मिलेर सरकार बनाउनेको लागि कोसिस भइरहेको छ। त्यो अहिले निश्चित भइसकेको स्थिति होइन, हामी सबैलाई जानकारी। र यदि त्यो सम्भावना रहेको भए जुन पक्षबाट सरकार ढालेर आफ्नो सरकार, वैकल्पिक सरकार बनाउने जो कोसिस भइरहेको छ, त्यो निश्चित भइसकेको भए सरकारलाई दिएको समर्थन अथवा त्यो फिर्ता हुने कुरा हुन्छ। फिर्ता गरिएको छैन। फिर्ता गरिएको नगर्नुको मतलब के हो भनेदेखि त्यो सहकार्य अथवा सहमति भइसकेको छैन, हामीले यसो बुझ्नुपर्छ। तर मेरो विचारमा यो 99 सम्भावना छैन, तर 1% त सम्भावना राख्नु पर्यो नि। 99% त्यो सम्भावना छैन। भएको भए त्यो अहिले सरकार ढलिसक्थ्यो र नयाँ सरकार बनिसक्थ्यो, त्यो सम्भावना छ। थोरै 1% भइहाल्यो भने पनि त्यसले तात्विक रूपमा केही फरक पार्नेवाला छैन। किनभने धेरै दलभित्रका पनि उपदलहरू, उपगुटहरू जति छन् तिनीहरूलाई सन्तुष्ट पार्न गाह्रो छ, धेरै भारी छ। पार्टीभित्र पनि उपपार्टीहरू, गुटहरू जति छन् तपाईँ हामी देखिरहेका छौँ,
अरू पार्टीमा त्यो बहुत कठिनको विषय छ। सबैलाई मिलाउनु, व्यक्तिलाई मिलाउनु पर्ने। 50 जनाको मन्त्रीमण्डल भए पनि त्यहाँ मिलाउन धेरै गाह्रो छ। त्यस कारणले त्यो धेरै सम्भव हुन सकिरहेको छैन। असम्भवै त नभनौँ, तर सम्भव हुन सकिरहेको छैन। नेपाली काङ्ग्रेस चाहन्छ मूल रूपमा, नेपाली काङ्ग्रेसमा त्यो विवाद त छँदैछ, तपाईँ हामी सुनिरहेका छौँ। नेपाली काङ्ग्रेस चाहन्छ, एउटा पक्ष चाहन्छ अर्ली इलेक्सन चाहन्छ, छिटो छिटो निर्वाचन भइदियोस् भन्ने। किनभने वामपन्थी शक्तिहरूमा विभाजन आइरहेको छ। यस्तो बेलामा छिटो चुनाव भयो भने बहुमत ल्याउन सकिन्छ भने जबरजस्त नेपाली काङ्ग्रेसमा एउटा पक्ष छ। अर्को पक्षले चुनाव होइन सरकारमा गएर निर्वाचन गर्न नपाएको हुन्थ्यो कि नेतृत्व सरकारको नेतृत्व पाइरहेको छ, त्यसको मौका किन छोड्ने, सरकारमै गएर नेतृत्व गर्न पाए हुन्थ्यो भन्ने पनि अर्को फेरि त्यो छ। त्यसो गर्दा फेरि के छ भने उनीहरूको नेपाली काङ्ग्रेसको निर्वाचन भदौमा महाधिवेशन हुँदैछ, त्यो महाधिवेशनलाई डिस्टर्ब हुन्छ भन्ने पनि छ। त्यस कारणले नेपाली काङ्ग्रेस धेरै आक्रमणताबाट फसिरहेछ। अब जसभा हामी सबैलाई थाहा छ, जसभामा पनि मत एकता छैन। कसैले सरकार ढालेर, अहिले भइरहेको सरकार ढालेर सरकारको वैकल्पिक सरकार दिनुपर्छ भन्ने पनि छ। त्यसो गरेर त्यसो गर्न हुन्न भन्ने पनि मत हामी सुनिरहेका छौँ। नेकपा माओवादी केन्द्र सरकार ढालेर अर्को सरकार बन्न आतुर छ। हामी सबैले बुझेकै कुरा। त्यो आफ्नो नेतृत्वमा सरकार बन्नको लागि त्यो सम्भव नदेखिसकेपछि आफ्नो नेकपा माओवादी केन्द्रले आफ्नो नेतृत्वमा सरकार बन्नको लागि कुनै कसैले समर्थन गर्छ र त्यसले हैसियत प्राप्त गर्छ जस्तो लाग्दैन। उसले आशा पनि गर्न छोडिसक्यो, त्यो ठाउँमा पुगिसक्यो। हामीले सरकारको नेतृत्व गर्छौँ, हामीलाई समर्थन गरिदिनुहोस् भन्ने हैसियतमा ऊ छैन, त्यो विश्वास पनि छैन। आफूले सरकारको नेतृत्व गर्छु भन्ने हैसियत पनि छैन र अरूलाई सरकारको नेतृत्व गरिदिनुहोस् भन्दा पनि कसैले पताइहाले स्थिति छ। त्यहाँसम्म स्थिति पुगिरहेछ। यो हामीले सबैले आँखा अगाडि देखिरहेका छौँ जस्तो लाग्छ मलाई। स्थिति यो हो। त्यस कारणले अहिले सम्भावना सबभन्दा बढी के छ भनेदेखि हिजो संसद जो विघटन गरियो त्यो चाहिँ के छ भनेदेखि ज्यादै असंवैधानिक र ज्यादै अलोकतान्त्रिक निरङ्कुश चिन्तन, निरङ्कुश काम गरियो, लोकतन्त्रमाथिको उपहास गरियो भनेर व्यापक रूपमा आन्दोलन लगायतका विरोधहरू भए। तर फेरि के छ भने फेरि देश त फेरि चाहिँ विधिसम्मत तरिकाले फेरि चाहिँ निर्वाचनै जाला जस्तो भयो। त्यो चाहिँ संसद विघटन गर्नु ठिक थियो भन्नेतिर जाँदैछ जस्तो लाग्छ मलाई। अब निर्वाचन भयो, त्यो हुन नदिनुलाई कोसिस त भएको छ, तर जाने त्यतैतिर बढी गयो। धेरै ठुलो सम्भावना त्यतातिर गइरहेको छ, त्यो पुष्टि हुने दिशातिर गइरहेको छ। हेर्दै जाउँ, अध्ययन गर्दै जाउँ, भविष्यवाणी कसले के चाहिँ सोचिरहेको छ भन्ने कुराहरूको त्यो मूल्याङ्कन हुनेवाला छ। को निरङ्कुशतावादी हो, को लोकतन्त्रवादी हो भन्ने कुरा केपी शर्मा ओलीजीले गरेको स्टेप निरङ्कुशतावादी हो या अन्य साथीहरूले गरेको स्टेप निरङ्कुशतावादी हो भन्ने कुरा। अब पहिलो सर्वोच्चको निर्णयले केपी शर्मा ओलीको नेतृत्वको सरकारले चाहिँ के छ भने अब यस्तो कि पार्टीको भित्रको पार्टी बाहिरको खिज तानेर केही काम पनि गर्न नदिने, लफडा मात्रै गरिरहने, हलो अर्काउनेर गोरु चुट्ने जस्तो भइसकेपछि विपक्षीले त छोडिदिनुहोस्, विपक्षीले बरु गरेन, पार्टीभित्रैबाट आफ्नै पार्टीभित्रबाट जुन किसिमको असहयोग भयो, विशेष अधिवेशन बोलाएर सरकार गिराउने जुन किसिमको हरकत भयो, अब यो काम लाग्दैन, बरु जनतामा जाने। एउटा पार्टीभित्र सर्वसम्मत नेता र सर्वसम्मत दल नेता र प्रधानमन्त्रीले कहाँबाट नपाइसकेपछि म जनतामा जान्छु, त्यो जनताको जनादेशलाई म स्वीकार्छु भन्ने कुरा त्यो मामुली कुरा हो जस्तो लाग्छ। यद्यपि त्यसलाई निरङ्कुशतावादी भनियो अथवा त्यसलाई चाहिँ अलोकतान्त्रिक भनियो र मानौँ, त्यो चाहिँ के छ भने सर्वोच्चले त्यसलाई उल्टाइदियो। सही गलत जेसुकै भए पनि
हाम्रो लागि त त्यो चाहिँ सर्वोच्च उद्देश्यलाई मान्न पर्ने आवश्यकता छ, त्यसलाई शिरोधार्य गर्ने आवश्यकता। तर चाहिँ के हो भन्ने कुरा चाहिँ राजनीतिक जो निर्णय भयो के हो भन्ने कुरा त्यो त इतिहासले फैसला गर्ने कुरा हो। त्यो सर्वोच्चले गरिहाल्छ भन्ने कुरा, सर्वोच्चले गरेका निर्णयहरू सबै ठिक छन् भन्ने कुरा, तर निर्णय मान्न पर्ने आवश्यकता छ, हामी मान्छौँ। र त्यसपछि घटनाक्रम हामी देखिरहेका छौँ। दोस्रो सर्वोच्चको निर्णयपछि अब सरकारको नेतृत्व गरेको पार्टीलाई आफ्नो आफ्नो पार्टीमा फर्क, पार्टी एकता गरेर हामीहरू कोही माओवादी केन्द्र थियौँ, कोही हामी माओवादी के अरे एमाले थियौँ, फेरि चाहिँ पुरा आफ्नो आफ्नो पार्टीमा फर्क भनिदिइसकेपछि दान दिएको गाई जस्तै आफ्नो आफ्नो गोठामा फर्केर भनिसकेपछि अब कसैले भन्छन् आफ्नै गोठामा फर्किनुपर्छ भन्ला, कसैले अब हामीले त चाहिँ आफ्ना गोठहरू छोडिसक्यौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसक्यौँ भनिसके त पछि फर्किनु किन, अगाडि जाने हो। जहाँ जोसित चाहिँ विचार, राजनीति, योजना, कार्यक्रम, राष्ट्र, जनता, विकास, समृद्धिलाई हेर्ने दृष्टिकोणमा एकरूपता आउँछ उसित सहकारी गर्ने। हामी त पार्टी एकता गरेका हौँ, हामीले त नेकपा एमाले पनि छोड्यौँ, नेकपा माओवादी केन्द्र पनि छोड्यौँ, हामी त नेकपा भइसकेका थियौँ। मानौँ त्यसको पृष्ठभूमिमा त कोही माओवादी केन्द्र छ, त्यो एमाले छ, त्यसलाई त हामीले स्वीकार गरिसक्यौँ। अब त हामीले कहाँ चित्त बुझ्छ, कहाँ हाम्रो विचार मिल्छ, कहाँ राजनीति मिल्छ, कहाँ योजना मिल्छ, कहाँ कार्यक्रम मिल्छ, कहाँ कार्यशैली मिल्छ, कहाँ दृष्टिकोण मिल्छ, कहाँ लक्ष्य मिल्छ, त्यहाँ चाहिँ हामी सहभागी हुने कुरा हो। हामी त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। कसैलाई चाहिँ नि अब पूर्व एमालेलाई माओवादी केन्द्रमा सहकार्य गर्न पनि छुट छ, पूर्व माओवादी केन्द्रलाई पूर्व एमाले सहकार्य पनि छुट छ। त्यो त सर्वोच्चले गरेको निर्णयको कारणले हामी त्यो स्थितिमा हामीले मान्न बाध्य छौँ। त्यो आफ्नो स्वेच्छाको कुरा भन्ने लाग्छ। र अब देश मेरो विचारमा भोलि हेर्न बाँकी छ। अब निर्वाचनतिर यदि विपक्षबाट सरकार विरोधी गठबन्धन बनेर सरकारलाई ढाल्ने कोसिस भयो भने पनि त्यसलाई हामीले चाहिँ के छ भने अहिले सरकारवादी पार्टी चाहिँ सशक्त प्रतिपक्षमा गएर चाहिँ निर्वाचनमा जान्छ, निर्वाचन जानै छ, 1-1.5 वर्षपछि निर्वाचन जानेछ। त्यो सम्भावना यद्यपि कम छ र लाग्छ चाहिँ के छ भने अब त्यो फिर्ता लिने सम्भावना कम भएर गइसकेपछि अब चाहिँ आफै विश्वासु मत मागेर भए पनि कसैले फिर्ता लिने हिम्मत नगरिसकेपछि त आफै विश्वासु मत माग्ने, कसैको बहुमत आउँदैन, त्यसपछि निर्वाचनमा जाने, विधिसङ्गत तरिका निर्वाचन जाने सम्भावना रहन सक्छ। यी सम्भावनाबाट देशको राजनीति अवस्था अगाडि बढिरहेको छ। मैले धेरै टिका टिप्पणी गरिरहनु होला, जहाँसम्म यसै सन्दर्भमा संसदको खारिजीका कुरा आए यसमा जोड दिइहाल्नु लाग्यो। केपी शर्मा ओलीजीलाई ज्यादै नै निरङ्कुश आशिष्ट बनियो। केपी शर्मा ओलीजीले पार्टीभित्रकै आफ्नो पूर्व एमाले भित्रकै आफ्ना सांसदहरूलाई अहिलेसम्म कारवाही गर्नु भएको छ, संशोधन निकाल्नु भएको छैन, जसलाई निरङ्कुश र फासिस्ट भनिन्छ। ठिक छ, पार्टीमा अनुशासनमा नबसेको कारणले कतिपय नेताहरूलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने हुन सक्छ, तर उहाँले त्यो गर्नुभएको छैन अहिले। तर अर्को नेकपा माओवादी केन्द्रका अध्यक्ष मान्नुहुन्छ जो, उहाँले चाहिँ के छ भन्नुहुन्छ, उहाँ बडा लोकतन्त्र र प्रजातन्त्रको जनादेशको चाहिँ दुहाई दिनुहुन्छ। उहाँले चाहिँ आफ्नो पार्टीका सांसदलाई उहाँले भनिसकेपछि लोकतन्त्र र जनताको जनादेशलाई र संसद विघटन गर्दा अलोकतान्त्रिक भनियो, तर उहाँले गर्दाखेरि लोकतान्त्रिक हुने भयो। तर हामीलाई त्यो चिन्ता छ। हामीले मुख्य कुरा के हो भनेदेखि विचार, राजनीति, योजना, कार्यक्रम, राष्ट्र, जनता, विकास, समृद्धि,
हाम्रो मुख्य विषय। मुख्य विचार राजनीति ठिक भयो, योजना र कार्यक्रम राष्ट्र र जनताप्रति जिम्मेवार भइयो भने त्यो मन्त्री भन्ने कुरा अनि सांसद भनेको आइरहन्छन्। हामीले आफ्नो विचारबाट विचलित भइयो, राजनीति र योजना र कार्यक्रमबाट राष्ट्र र जनताबाट विकास र समृद्धिबाट विचलित भइयो भने त्यो चाहिँ नि फेरि चाहिँ के छ भनेदेखि त्यो सबै मन्त्री भन्ने सांसद भन्ने पार्टी भन्ने चाहिँ त्यो गुम्न सक्छ। मेजर केलाई मान्ने भन्ने कुरा, पद प्रतिष्ठालाई मान्ने कि हैसियतलाई मान्ने कि विचार राजनीति मान्ने, राष्ट्रलाई जनतालाई मान्ने, विकास र समृद्धि योजना र कार्यक्रमलाई मान्ने भन्ने यो एउटा डिबेटको विषय छ। हामीले चाहिँ के छ भने विचार राजनीति, योजना कार्यक्रम, विधि प्रक्रिया मापदण्ड, राष्ट्र जनता, विकास समृद्धिलाई मेजर बनाइरहेका छौँ। र जहाँसम्म कतिपय साथीहरूले आरोप लगाउन खोज्छन् कि साथीहरू पदको लागि, मन्त्री हुनको लागि, हामीले भनिसक्यौँ कि जुन बेलामा साथीहरू केपी शर्मा ओलीजीकै नेतृत्वमा 3 वर्षसम्म सरकारमा बस्नुभयो, त्यसपछि अब सरकार ढाल्ने उद्देश्यले सरकार टिकाउने र त्यति मात्रै होइन, निर्वाचन पनि गराउने, संसद विघटन गरेर त्यो सरकार राजनीति अस्थिरता आइसकेपछि निर्वाचन गराउनको लागि हामी गएको। अनि पछि सर्वोच्चले फेरि त्यहाँनिर फिर्ता गरिदिइसकेपछि फेरि पनि अहिले पनि हामीले देशमा एउटा सिस्टम बसोस्, राजनीति र अस्थिरता नआओस्, त्यस कारणले फेरि जनताको लोकतान्त्रिक विधि अनुसार जनादेश प्राप्त गरेर निर्वाचन गरेर फेरि एउटा सिस्टम बसाल्नको लागि हामीले मुख्य जिम्मेवारी अरू सहाय पुर्याउँ। यति बेला यो अप्ठ्यारो स्थितिमा राष्ट्रलाई अराजकताबाट, अस्थिरताबाट हामी बचाउनको लागि, त्यति मात्रै होइन, संविधानको रक्षा गर्नको लागि, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नको लागि अहिले चाहिँ नि वास्तवमा हाम्रो एजेन्डा के हो भन्नुहुन्छ भने सबै राजनीतिक पार्टीले भनेको, सबैको सर्वसम्मत सहमति भनेको आजको कार्यदिशा, राजनीतिक कार्यदिशा के भने राजनीतिक क्रान्तिको आज अन्त्य भयो, एक हदसम्म अन्त्य भयो। अब हाम्रो एजेन्डा, आगामी एजेन्डा भनेको विकास र समृद्धि, आर्थिक क्रान्ति हो। एक स्वरले भन्यो, सरकार पक्ष प्रतिपक्ष सबैले एक स्वरले भनेको कुरा आज आर्थिक क्रान्ति हो, विकास र समृद्धि हो। त्यसको लागि संविधानको रक्षा गर्ने, उपलब्धिको रक्षा गर्ने र विकास र समृद्धिमा लाग्ने मेन एजेन्डा हो। तर पनि फेरि जाने कतिपय साथीहरू सरकार विघटन गर्ने, विकास र समृद्धि छोडेर सडकमा गएर ढुङ्गामुढा गर्ने, के गर्ने, जुन किसिमको बाटो लिनुभयो आजको राजनीतिक एजेन्डाको त्यो विपक्षमा छ। देशमा अस्थिरता सिर्जना गर्ने दिशातिर अगाडि बढिरहेछ भन्ने विषयमा बहस भइरहेछ र मूल्याङ्कन भइरहेछ। यो नेपाली जनतालाई छोडिदिने कुरा, भोलिको निर्वाचनले यसलाई फैसला गर्ने कुरा जस्तो लाग्छ। यसको बहस अब डिबेट राम्ररी हुन्छ जस्तो लाग्छ स्वतः। त्यस कारणले हामीलाई चिन्ता छैन कि हामी संसद रहन्छ कि रहन्न भन्ने कुरा होइन, देश रहन्छ कि रहन्न र वास्तवमा भन्ने हो भनेदेखि संविधानको रक्षा हुन्छ कि हुन्न, हाम्रा उपलब्धिको रक्षा हुन्छ हुन्न र हामी विकास र समृद्धिको एजेन्डामा अगाडि बढ्छौँ बढ्दैनौँ भन्ने कुरा मेजर कुरा। त्यसमा अब बहस केन्द्रित गरिदिनुपर्छ, चाहे सरकार पक्षमा हौँ या विपक्षमा हौँ, हामी त्यतातिर जानुपर्छ जस्तो लाग्छ। मैले राजनीतिक कुरा यति नै गरेँ अहिले। जहाँसम्म नौमुरीबाट प्रवेश गरेको हाम्रो कुरा थियो, अब मैले यहाँलाई के जानकारी गरौँ भने म पहिला पनि ऊर्जा मन्त्री थिएँ र त्यति बेला पनि काफी प्रयास गरियो। धेरै लामो समय नौकरीको चर्चा चलिरहेको छ। कतिपय साथी त 50 वर्षदेखि 40-50 वर्षदेखि चर्चा थियो भन्ने कुरा थियो। अब म यही क्षेत्रबाट, यो लुम्बिनी क्षेत्रबाट भनौँ, लुम्बिनी प्रदेशको क्षेत्र कि म एउटा नागरिक अर्घाखाँचीको एउटा भएको हुनाले त्यो नौमुरी चाहिँ अर्घाखाँचीको प्युठान र दाङमा र एक कपिलवस्तुको सिमानामा पनि पर्दछ। त्यसलाई चाहिँ वास्तवमा त्यो अर्घाखाँचीको मात्रै होइन, यो लुम्बिनी क्षेत्रको मात्रै होइन कि राष्ट्रकै एउटा राष्ट्रिय गौरवको एजेन्डा योजना हो। 281 मेगावाट त्यसबाट विद्युत निस्किन्छ, उत्पादन हुन्छ। त्यो राष्ट्रिय गौरव मात्र त्यो बहुआयामिक बहुउद्देश्य एजेन्डा। त्यसले विद्युत उत्पादन गर्छ,
त्यसले सिँचाइ पनि गर्छ। सिँचाइ करिब 20,000 हेक्टर जमिनलाई कपिलवस्तुमा गर्छ। झन्डै 20,000 भन्दा बढी हेक्टर जमिन दानमा गर्छ। सँगसँगै अर्घाखाँची र प्युठानको पनि 12-15,000 हेक्टर जमिनमा त्यसले सिँचाइ गर्छ। टोटलमा 80,000 हेक्टर जमिनमा त्यसले सिँचाइ गर्छ। त्यो फेरि के छ भनेदेखि एउटा विद्युत निस्किने, दोस्रो कुरा सिँचाइ हुने, तेस्रो कुरा त्यो बर्खाभरिको पानी जो भेल हुन्छ त्यसलाई चाहिँ नि थुनेर राखिसकेपछि त्यसले चाहिँ जुन राप्ती नदीमा नौमुरेदेखिबाट लामातालदेखिबाट नेपालगञ्ज बाँकेसम्म जुन किसिम जमिन कटान गर्छ त्यो रोकिन्छ। हजारौं हेक्टर जमिन त्यसबाट सुरक्षित हुन्छ, त्यो फर्टाइल जमिनको रूपमा बदलिन्छ। अर्को कुरा पर्यटकीय क्षेत्रको विकास, 4-5वटा चाहिँ फेवाताल जस्तो बन्छ। त्यहाँ यतातिर दुर्बाङ, उतातिर चकचकेसम्म झन्डै नदी के पुग्छ, त्यति समुद्र बन्छ। त्यसमा के छ भने माछा पालनदेखि लिएर बोटिङदेखि लिएर त्यसमा हेर्न आउने मान्छेको ताप लाग्छ। देशी विदेशी मान्छेहरू आउँछन्। के टेरी ड्याम, इन्डियामा टेरी ड्याम के ड्याम भन्छ नि, हेर्न जाने के उहाँको चाहिँ चाइनाको चाहिँ के छ भने 3 गर्जेस खरबौं रकम डलर चाहिँ 3 गर्जेसले कमाइरहेछ, टेरी ड्यामले कमाइरहेछ। यस्ता किसिमको हाम्रो एउटा नेपालकै लागि एउटा सुन्दर सबभन्दा महत्त्वकांक्षी एजेन्डा। त्यस कारणले यसलाई हामीले म ऊर्जा मन्त्रालयमा गइसकेपछि सुरुदेखि त्यहाँको चाहिँ विद्युत उत्पादन विभाग, विद्युत विकास विभागको चाहिँ डाइरेक्टर साहबले भन्नुभयो र सुरुदेखि नै मैले त्यसलाई पहल गरेँ। गरिसकेपछि उहाँहरूले विद्युत विकास विभागको चाहिँ डाइरेक्टर को नेतृत्वमा 10-12 जनाको चाहिँ उपडाइरेक्टरहरू र लगायतका चाहिँ यिनीहरूको टिम आएर हेऱ्यो। सबै त्यसको अनुसन्धान गरिसकेपछि हामीले अगाडि त्यसलाई बढायौँ। जहाँसम्म एउटा चाहिँ साथीहरू, कोही साथीहरूले बुझेर गर्नुहुन्छ कि नबुझेर गर्नुहुन्छ, मलाई बडा चिन्ता लागिरहेछ। यसमा त हामीले सबैले, सरकार पक्ष प्रतिपक्ष जनता सबैले गर्व गर्ने कुरा हो। यो हाम्रो एउटा बहुउद्देश्यीय ठुलो एउटा चाहिँ राष्ट्रिय गौरवको आयोजना हामी अगाडि बढाउँदैछौँ। अलि बुझेर चाहिँ भित्र गहिराई पुरा बुझेर, तथ्यहरू बुझेर चाहिँ मिडियामा जाँदा हुन्छ कि मिडियामा जाने, कसैले व्यक्तित्वमा लेख्ने कुरा पनि एकदम पूर्वाग्रही भएर के पूर्वाग्रह हुनु जरुरी छैन। अहिले हाम्रो एकजना मित्रले कुरा गर्नुभयो, एयरपोर्टलाई त्यस्तै गरियो। यो नौटङ्की यो देखाउनलाई चुनावी प्रचार भन्ने ठिकै तर्क राख्नुभयो। भोलि बिहान जो साथीहरूले यसलाई पूर्वाग्रही रूपमा जुन किसिमको गलत प्रचार गर्नुहुन्छ, भोलि त्यो आयोजना त अगाडि बढ्नेवाला छ। उहाँलाई त्यो के जवाब हुन्छ? उहाँको नैतिकतामाथि प्रश्न उठ्छ। एकजना के भुषाल भन्ने यहाँ हुनुहुन्छ हुनुहुन्न, यति चाहिँ अफवाह र यति बकवास चाहिँ गर्नुभयो, यहाँ हुनुहुन्छ भने मैले भन्न चाहन्छु। एकजना भुषाल भन्ने पत्रकार त्यस्तो गर्नुहुन्छ। अनि पछि मैले चाहिँ उहाँले माफ माग्नु र छोडिदिया भने साइबर क्राइम हाल्नु, कति वर्ष जेल जानु चाहनुहुन्थ्यो, त्यो पेश भइसक्यो। मैले फेरि छोडिदिएँ, यारमा त्यति सानो कुरा के हेर्ने। जब उहाँले स्वीकार गर्नु, हक त गर्नुहुन्न नि। नचाहिने लेखिया चाहिँ हेर्नु, अरूलाई जिस्का जस्तो हो। हामी सानो कुरामा माइन्ड गर्दैनौँ, तर व्रता भइसकेपछि त्यसलाई त छोड्ने पनि हुँदैन। देशलाई अराजकता, अस्थिरता र त्यसलाई चाहिँ नि गलत स्थिति लाने, कमसेकम न्यूनतम झुटको पनि यस्तो कि चाहिँ अलिकता यसो हुन्छ, हल्का फुल्का आफ्नो रान्ति हुन्छ, तर ज्यादै नै बकवास गर्न मिल्दैन कसैलाई पनि। कसैको चरित्र हत्या गर्ने अनावश्यक गर्नु हुँदैन। जहाँसम्म 2 करोड त्यसमा बजेट छ, 1 करोड 25 बजेट नभइकन त्यहाँ चाहिँ कार्यालय खोलिन्छ। भोलि बिहान अख्तियारले सम्हाल्दैन, पिउने संस्था छैनन्, बजेट नभइकन कार्यालय उद्घाटन, कर्मचारी नियुक्ति भइसके, आयोजना परुमा आइसके, 4 जना इन्जिनियर आइसके, अब थप्दै जान्छ। अनि पछि त्यसै पक्का बजेट नभइकन त्यो कार्यालयको किराया कसले तिर्छ? ती इन्जिनियरहरूको तलब कहाँबाट खाइन्छ?
बजेट नमिकन हुन्छ? यस्तो गर्न मिल्छ? अब बाटो खन्छ त्यहाँ एक्सेस रोड बनाउने भन्ने कुरा, ड्याम साइडसम्म जाने एक्सेस रोड बनाउनु छ। त्यो पैसा नभइकन एक्सेस रोड बनाउनु मिल्छ? कसैले स्वीकार गर्छ त्यसलाई? अख्तियारी दिन्छ? यस्तो किसिमको गर्दा चाहिँ नि कहिलेकाहीँ चिन्ता पनि लाग्छ के मान्छेको बुद्धि बिग्रियो होला, मति बिग्रियो होला भन्ने जस्तो लाग्ने कि ठ्याक्कै उल्टो क्या। अलिअलि यसो कलम घुमाउने यसो हुन्छ गर्नुहुन्छ होला साथीहरू, त्यति आलोचनात्मक त हुन्छ, तर चाहिँ ठ्याक्कै बजेट बिनाको बकवास भनेर भनिदिएको छ। अनि पछि बजेट सहितको चाहिँ हो भनेदेखि त्यो गर्ने मान्छेलाई प्रचार गरेर बकवास भन्नु मिल्छ भन्दैन? बकवास कसले गर्छ? सत्य त आउँछ नि एक दिन। त्यसमा 169 मिटर ड्याम, अर्को ड्याम बन्दैछ 169 मिटर, त्यो पनि हेड हाइटको ड्याम बन्दैछ। 169 मिटर ड्याम बन्दैछ। अनि अर्को ड्याम जो सिँचाइको लागि गर्न पानी लैजाने कसैको लानको लागि 16 मिटरको ड्याम बन्दैछ। त्यहाँ दोस्रो ड्याम त्यस तल लामातालदेखि तलपट्टि। अनि पछि 18 किलोमिटर सुरुङ बन्दैछ। 18 किलोमिटर सुरुङ बन्दैछ कपिलवस्तुसम्म ल्याउनको लागि। भनिसकेपछि मैले तपाईँलाई जानकारी के भन्छु, अब यसलाई हामीले कसरी सोच्दैछौँ? धेरै हाइड्रो पावर, यो पनि ड्याम प्रोजेक्ट, यो पनि कस्तो भनेदेखि पिकिङ ड्याम प्रोजेक्ट। 3 प्रकारका चाहिँ हुन्छन्, एउटा रन अफ द रिभर, एउटा पिकिङ रन अफ द रिभर, अर्को ड्याम प्रोजेक्ट, रिजर्भर प्रोजेक्ट हुन्छ। 3 प्रकारको प्रोजेक्ट हुन्छन्। यो ड्याम पनि हो, पिकिङ पनि हो। पिक आवर भनेको बेलुका 5 बजेदेखि 10 बजीसम्म सबभन्दा बिजुली चाहिने टाइम हो कि। अहिले त हामीले बिजुली बाल्न बसेनौँ, यसो एउटा बाली होला भनेर। सबभन्दा बढी पिक आवर भनेको 5 बजेदेखि 10 बजीसम्म हुन्छ। अनि पछि थुनेर राख्ने, पानी थुनेर राख्ने, ठ्याक्क 5 बजी 10 बजीसम्म छोडिदिने। त्यसो गर्दाखेरि धेरै बिजुली निस्किन्छ। त्यस्तो प्रोजेक्ट हो। त्यसमा मैले अहिले भनिहालेँ कि एउटा त बिजुली निस्किने, अर्को सिँचाइ हुने, अर्को चाहिँ नदी किनारमा बस्ने, अर्को त्यहाँ फिसिङ हुने, माछा पाल्न पनि सम्भव हुन्छ। अर्को कुरा के छ भने पर्यटकीय क्षेत्र, यो क्षेत्रलाई नै हराभरा राष्ट्रलाई पनि ठुलो योगदान गर्छ। त्यसले हामीसित अहिले नेपालको इनर्जी 650 700 110 वर्ष भयो नेपालमा चाहिँ विद्युत उत्पादन गर्न लागेको। मैले यहाँलाई जानकारी गराउँ, 110 वर्षमा हामीसित 650 700 मेगावाट मात्रै छ। यही प्रोजेक्टमा मात्रै झन्डै 300 मेगावाट आउँदैछ। 300 मेगावाट भनेको मामुली 280 81 मेगावाटको मामुली होइन इनर्जी। त्यसो बहुआमिक महत्त्व छ। अर्को पोखरा भन्दा पनि राम्रो ठाउँ बन्ने सम्भावना रहन्छ। यही नजिकै हाम्रो फेरि राजधानी बन्दैछ। यो किसिमको यस्तो हो। र मैले मित्रहरूलाई यहाँले गर्नु त कतिपय साथीहरूले व्यक्तित्व हाल्नु, कतिपय मिडियाका साथीहरूले टिप्पणी गर्नुभएको छ, नभए यस्तो नगर्नु होला होइन। अलिअलि आलोचनात्मक गरिदिनुहोस्, तर उल्टै नगरिदिनु होला। म तपाईँसँग विनम्र अनुरोध गर्न चाहन्छु। राजनीतिक रूपमा केही छ भनेदेखि हामी लामो यात्रामा छौँ, अहिले आग्रह पूर्वाग्रह राख्नु पनि जरुरी छैन। कसैलाई के रङ मन पर्यो, कसैलाई के रङ पर्यो हेर्दै जाउँ। मेरो व्यक्तिगत जीवन भन्नुहुन्छ भने मैले 48 वर्षसम्म मैले राजनीति गरेँ। 48 वर्ष राजनीति गरेँ। मेरो गुरु मोहन विक्रमजी, मैले बार भने मोहन विक्रमजी मेरो गुरु हुनुहुन्थ्यो। मैले मान्छु, अहिले पनि आदर्श मान्छु। 19 वर्षसम्म उहाँसित म काम गरेँ। उहाँले यति तपाईँलाई रिपोर्टिङ त गरिदिनुहोस् न। उहाँले 48 सालको निर्वाचन उहाँले चाहिँ के गरिदिनु भयो भने बहिष्कार गर्ने भन्नु बौद्ध आइसु। हामी उपयोगको पक्षमा चित्रबाजी, हामीहरू उपयोगको पक्षमा थियौँ। त्यसपछि उहाँले चाहिँ त्यो चाहिँ भएन। हो मदन भण्डारीजीहरूले उपयोग गरेर सबै जनताभरि गोल बन्द गरिदिनु भयो। मोहन विक्रमजीले बहिष्कार। सबभन्दा ठुलो पार्टी थियो चौथो महाधिवेशन। नेकपा एमालेको चाहिँ नाम निशान थिएन त्यति बेला, छोइटो भन्ने थियो। पछिबाट हामीलाई त यसो एकै छोइटो भन्ने थियो। पछि त यसो हेर्दै त पाँचौँ भन्ने आयो। हेर्दै पाँचौँ आयो। विभिन्न समूह मिलाउँदै त
ऊ शक्तिशाली बन्दीको यता फुट निर्मला लामाको पार्टी, मोहन गुरुङको पार्टी, मोहन वैद्यको पार्टी हुँदै टुक्रा टुक्रा उता जुड्दै आयो। जनताको भावना अनुसार उसले चुनाव पनि उपयोग गरिदियो मनोविज्ञान अनुसार। ऊ शक्तिशाली बन्दी हो, सागर बन्दीको अब त्यो मसाल त कहाँ हो कहाँ। त्यसै त्यही पनि चुनाव उपयोग गरौँ भनेको उहाँले मान्नु भएन। अब काम लागेन। अब मोहन विक्रमजीको पार्टीमा बसिरहेको भाग के हुन्छ तपाईँलाई थाहा छँदैछ। त्यसपछि जनयुद्धतिर लाग्यो, फेरि एउटा माइलेज दियो। हेर्नुहोस्, एउटा दिइसकेपछि शान्ति प्रक्रिया आयो। त्यसभित्र कथा बिता छ। भोलि यो इतिहासले समीक्षा गर्नेछ। हामी जनयुद्धभित्र त्यसले बाहिर रिजल्ट राम्रै दियो। सामन्ती निरङ्कुश व्यवस्थाका जरा नगरा काट्ने काम गरेर त्यसले चाहिँ नि सामन्ती निरङ्कुश व्यवस्थालाई कमजोर पार्ने काममा ठुलो योगदान गर्यो। भित्रको कथा बेताको कुराहरू पनि छन्, आउनेछन् इतिहासमा। कसले के गरेको थियो, त्यहाँ कस्तो प्रकारको स्ट्रगल थियो भन्ने कुरा। त्यसपछि शान्ति प्रक्रिया किन आयो, शान्ति प्रक्रियामा कसरी ल्याइयो, त्यसपछि हुँदाहुँदै गएर बाबुराम भट्टराईलाई धेरै अन्याय भनेर साथ दियो। हेर्नुहोस्, फुत्त उठेर हिँड्नुभयो। उहाँको पछि लाग्यो के हुन्थ्यो। मधेस पिन्दै माइन नगर्नु होला, मेरो समीक्षा। अब अहिले पनि त्यसको फैसला हुनेवाला छ। हेर्दै जानुहोस्। मेरो दिमाग, मलाई व्यक्तिगत मलाई दावा छ। मैले सोचेको कुरामा अहिले फेरि खाए जस्तो लागेको छैन। लुम्बिनी प्रदेशलाई फुटाउने योजना ल्याइयो। मैले त्यसको विपक्षमा म उभिएँ। मैले हिजो पनि भनेको थिएँ, त्यति बेला पनि भनेको थिएँ, यो चाहिँ नि वास्तवमा पार्टी भन्दा यो ठुलो कुरा हो। यो लुम्बिनी प्रदेशलाई फुटाउने कुराले मैले पार्टी बरु छाड्छु, यो चाहिँ छाड्दिनँ भनेको थिएँ मैले। त्यसमा हामीले बचाएर छोड्यौँ लुम्बिनी प्रदेशलाई। त्यो हामीले मेहनत नगरेको भए, त्यो हामीले नेतृत्व नगरेको भए लुम्बिनी प्रदेशले फुट्यो दुईवटा हुन्थ्यो। तराई र हड्डी र मासु अलग अलग हुन्थ्यो। कहिलेकाहीँ यस्ता रिक्सहरू खतराहरू मोल्न पर्ने हुन्छ। यस्ता बेलामा चुनौतीमा खेल्न पर्ने हुन्छ। यसलाई इतिहासले सिद्ध गर्नुपर्ने हुन्छ। भोलि हेर्दै जाउँ, यो छिटो यसको चाहिँ फैसला हुनेवाला छ जस्तो मलाई लाग्छ। मेरो विश्वास हो। अरूको पनि फेरि विश्वास हुन्छन्। अरूको विश्वासप्रति मेरो कुनै विरोध छैन, म सम्मानै गर्दछु। त्यस कारणले मैले यो भन्दै जाँदा अब मैले नौमुरेकै कुरा गरिरहेको थिएँ र नौमुरे एउटा बहुविध छु, हामी यसलाई कार्य गर्छौँ। र यसलाई आउने बजेटमा तपाईँले बजेट वक्तव्यमा पनि सुन्न पाउनुहुनेछ। अहिले हामीले योजना ऊर्जा मन्त्रालयबाट, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट तपाईँलाई म के जानकारी गराउँ भने कि यो धेरै योजनाहरू हामी अगाडि बढाउँदैछौँ। त्यसमध्येको मुख्य गरिकन बुढी गण्डकी र नौमुरेलाई हामीले प्राथमिकता राखेका 1 नम्बर प्राथमिकता राखेका छौँ। अहिले अब कार्य सञ्चालन गर्ने, कार्यालय सञ्चालन गर्ने र डिपिआरलाई अब लास्ट यो 1-2 महिनाभित्रमा सिद्धिहाल्छ। त्यसपछि हामीले अर्को यो आउने बजेटमा यो छिटो किन गर्न खोजिया भनेदेखि फेरि अर्को 1 वर्ष त्यसै जान्छ, खेर जान्छ। अहिले गरियो, हामी त बजेट पनि छ भने अहिले चाहिँ जस्तो एक्सेस रोड भन्छ, रोडहरू भए, अरू डिपिआर काम सबै फटाफट गरियो भने आउने वर्ष ठ्याक्कै अलिक ठुलो पैमानामा बजेट हालेर त्यसपछि हामीले सोचेको कुरा भने के छ भन्छ भने एउटा हामीलाई अनुभव पनि भइसक्यो ऊर्जा क्षेत्रमा कि नेपाल सरकारले गर्ने सम्भावना पनि छ र हामीले ड्याममा एउटा पिस बनाएर टेन्डर गर्ने, हेडलक्समा अर्को पिस बनाएर टेन्डर गर्ने, अनि पछि पावर हाउसमा अर्को टेन्डर बनाउने, अनि पछि तल्लो चाहिँ ड्याम सिँचाइको ड्याममा अर्को टेन्डर गराइदिने, ट्रन्डेनमा अर्को ड्याम बनाइदिने, अनि कपिलवस्तुमा पानी आइसकेपछि त्यो जुन किसिमको कुला हुन्छ नि, साना साना कुला एकैचोटि बनाइदिने। फ्याट्ट चाहिँ ड्याम बनेर पानी हाल्दाखेरि बिजुली पनि निस्किने, सिँचाइ पनि हुने, अनि सबै कामहरू एकैचोटि चल्ने। मैले भन्ने गरेको छु कि दाल भात तरकारी चटनी सँगसँगै मुछेर खाने जस्तो कि भात खाने त्यसपछि फेरि तरकारी पकाउने हिँड्ने जस्तो नहोस् कि एकचोटि पाकै हुनु पर्यो नि।
हाम्रो त्यस्ता कमी कमजोरी छन्, त्यसलाई करेक्सन गरेर हामी जाँदैछौँ र यो किसिमको सिस्टममा हामी लाँदैछौँ र अगाडि बढाउँदैछौँ र त्यसलाई त्यसरी यो आयोजनाहरू सञ्चालन गर्दैछौँ। यो कुनै चुनावी प्रचार चुनाव त अझै पनि ग्यारेन्टी छैन के हो, योलाई आयोजनालाई हामीले अगाडि बढाउन खोजिरहेका छौँ र यो अर्घाखाँची, प्युठान र दाङ कपिलवस्तुको लागि त प्रत्यक्ष सेवा पुर्याउनु, राष्ट्रको लागि पनि ठुलो एउटा योगदान गर्ने, विकासको क्षेत्रमा अझ नयाँ आयाम र नयाँ योगदान दिने एउटा प्रोजेक्ट हो भन्ने लाग्छ। अब यसको सँगसँगै मैले यहाँहरूलाई के जानकारी गराउनु, म ऊर्जा अनि जलस्रोत मन्त्रालयमा छु र यसबाट अहिले अर्घाखाँची जिल्लामा 4वटा जति हामीले ड्याम बनाउन खोजिरहेका छौँ। अलि करिब 10 करोडको हाराहारीमा मैले सिँचाइ र तटबन्धनको लागि बजेट अहिले यही वर्षमा असारभित्रमा सक्ने किसिमले चाहिँ ठाउँ ठाउँमा तटबन्धन र सिँचाइका प्रोजेक्टहरू सञ्चालनमा ल्याइएको छ, आउँदैछन्। आफ्नो ठाउँबाट यहाँहरूले सबैले मिलेर सहयोग गर्नु होला। एउटा मेरो त्यो छ 10 करोड जति। दोस्रो कुरा के छ भन्नुहुन्छ भने त्यसमध्येको 4वटा ड्याम हाम्रो देश, हाम्रो जिल्ला, देश त जलस्रोत धनी छ तर जिल्ला जलस्रोत धनी छैन। जिल्ला विशाल, जिल्लामा के छ भने पानीको अभाव छ। हाम्रा ठुल्ठुला नदी पनि छैनन्, ठुल्ठुला पानीका स्रोत पनि छैनन्, विशाल विशाल पहाड पनि छैनन्। गुल्मी र बाहुन जस्ता विशाल, स्याङ्जा जस्ता विशाल पहाड पनि हुने हाम्रो छैन, डल्ला डल्ला पहाड छन् कि। अलिकता यसो खाँचीकोतिर अलिअलि पानी छ, पानीको स्रोतहरू कम छ, खोला ठुल्ठुला नदी पनि छैन। हामी त्यसबाट ठगिएको हुनाले हामी तलबाट पानी लिफ्टिङ गरेर माथि पुर्याउने एउटा त्यो तरिकाहरू छन्। 200-300 हाम्रा लिफ्टिङ योजनाहरू छन्। त्यस कारणले सिँचाइ पनि तलबाट तानेर माथि लानुपर्ने पहाडतिर। बस्तीको प्याटर्नै हामी पहाडतिर बस्ने छरिएर रहेको बस्ती छ, त्यहाँ बिजुली पुर्याउनु पर्ने, खानेपानी पुर्याउनु पर्ने, शिक्षा पुर्याउनु पर्ने, स्वास्थ्य पुर्याउनु पर्ने, यी सबै चिजहरू पुर्याउनु अप्ठ्यारो छ छरिएको बस्तीमा, एकीकृत बस्ती छैन। त्यस कारणले हामीले सोचेको कुरा के छ भने अलिकता विद्युत महसुल घटाउन कोसिस गरेको छौँ, घुमाएर फिराएर। त्यो योजना पनि हामीले सोचिरहेका छौँ र खानेपानी र सिँचाइको लागि विद्युत महसुल अझ घटाउने दिशातिर योजना बनाइरहेको छ। किन उत्पादन बढी हुँदैछ, नेपालमा विद्युत उत्पादन बढी हुँदैछ। अब त्यसको खपत गर्न त घटाउनु पर्यो नि। अभाव भयो भने मूल्य बढ्छ, विद्युत उत्पादन बढी भयो भने, प्रोडक्सन बढी भयो भने मूल्य बढ्छ। यो अर्थशास्त्रको सिद्धान्त अनुसार पनि हामी त्यतातिर पनि सोचिरहेको छौँ। अझ खानेपानी र सिँचाइ त मौलिक अधिकारभित्र पर्ने भएको हुनाले यसलाई पनि हामीले धेरै सोचिरहेका छौँ। मूल्य घटाउने, चार्ज घटाउने, रेट घटाउनेतिर हाम्रो त्यो पहल भइरहेको छ। अर्को अर्घाखाँची जिल्लामा पानीको अभाव लिफ्टिङ त छँदैछ, ठाउँ ठाउँमा ड्याम बनाउने एउटा नमुना किसिमको नेपालमै नमुना केही चिज हामीले नमुना काम गरेका छौँ नि। 2-3वटा नमुना काम गरेर त्यस्तै जस्तो अर्को नमुना काम एउटा नौलो पानीमा जहाँ माथिबाट आकाशे पुल छ, झोलुङ्गे पुल छ, त्यहाँनिर एउटा ड्याम बनाउने। अहिले 20 लाख रुपियाँ त्यसको डिपिआर हालिदिएको छ यसै वर्षमा। यो 68-69 को लागि यही 77 भित्रैमा गर्नको लागि एउटा 20 लाख रुपियाँ हालिदिएको छ। अर्को मिलिमिली ठाउँमा जहाँ पुल पनि बन्दैछ, झोलुङ्गे पुल, त्यस्तै त्यहाँ पनि चाहिँ ड्याम बनाउनलाई 20 लाख हालिदिएको छ। अर्को सुपादेउराली नजिकै, सुपादेउराली मुनिबाट हुन्छ कि अझ तलतिर हुन्छ, त्यसको अध्ययन गरिन्छ र डिपिआर बनाउने। अर्को कुरा के छ भन्नुहुन्छ भने बर्खाभरिको पानी थुनेर तलाउ बनाउने। अर्को कुरा अलिक उता चाहिँ बाणगङ्गामा। यो 4वटा चाहिँ के छ भन्नुहुन्छ भने ड्याम प्रोजेक्ट बनाउनुपर्छ भन्ने लाग्छ। कति सम्भव हुन्छ अब हेरौँ, त्यसो डिपिआर गरेपछि कति अनुकूल हुन्छ त्यसलाई हामीले हेर्न बाँकी छ। त्यो गरिसकेपछि एउटा हामीले जहाँ फेरि त्यो डिपिआर गर्दैछौँ, ड्याम बनाउँदैछौँ, त्यहाँ फेरि हामीले माथिबाट पुल राखेका छौँ। त्यो सोच ज्यादै विचार गरेर राखिया पुल हुन्थ्यो नि, त्यो पर्यटक हिसाबले पनि राम्रो हुन्छ। एउटा त हामीले ड्याममा पानी सङ्कलन गर्छौँ, बर्खाभरिको भाल आउँछ, बाढी आउँछ, पानी सङ्कलन गर्छौँ। त्यसलाई चाहिँ के छ भने सिँचाइमा पनि हिउँदभरि सिँचाइ प्रयोग गर्न सक्ने भइयो। अर्को कुरा तलतिर जमिन कटानबाट पनि रोक्न सक्ने भइयो। अर्को त्यसमा माछा पाल्न पनि सकियो। अर्को बोटिङ पनि हुन सक्ने भयो। अरू माथिबाट खुट्टा बाँधेर, पुलबाट खुट्टा बाँधेर तल फङ्गाल्न पनि सकियो भयो। बन्दिजाउँ के यो बहुउद्देश्य आयोजना सोचिया। यो अर्घाखाँची जिल्लालाई अलिक पर्यटकीय हिस्साले पनि अलिकति रोमाञ्चकारी भन्नु।
केही भाइहरू आउनु भएको छ। अब त्यहाँ के छ भने के भन्दैछ माथिबाट अर्कातिरबाट यहाँ नेपाली चौरतिर के अरे स्कटिङ हो कि के भन्नुहुन्छ प्यारको होइन त्यो गएर हुर्र बुढेर जिप लाइन लाग्छ। हामीले डिपिआर गराउँदैछौँ कि होइन त्यहाँ फेरि एयरपोर्टले दिन्छ दिन्न भन्ने कुरा आइरहेको छ। त्यसलाई एयरपोर्टतिर हामी सोध्दैछौँ। त्यो ठाउँमा एयरपोर्टले खुलाएको छ त्यहाँ जिप लाइनको डिपिआर गर्न खोजिरहनु भएको साथीहरूले भनिसकेपछि अब यस्ता किसिमका प्रोग्रामहरू पनि हामीले सेटल गर्ने सोचिरहेका छौँ र यसरी जाने नयाँ नमुना के त्यो भन्नु। अर्को कुरा के छ भने मैले यहाँलाई यस्ता सोध्दै पनि यो पानीलाई माथि बर्खाभरिको पानीलाई ठाउँ ठाउँमा रोक्न सकियो भने रिचार्जिङ हुन्छ कि पानीका मूलहरू बढ्छन्। वाटर हार्भेस्टिङ एन्ड रिचार्जिङ प्रोजेक्ट र वाटरलाई रोकिएर राख्यो थुनेर राख्यो त्यसले हार्भेस्टिङ हुन्छ त्यसपछि रिचार्जिङ हुन्छ त्यसपछि ट्रिटमेन्ट गरेर खाना पनि भयो सिँचाइ पनि भयो माथि माथि रोक्दिने कि भल आउँछ जान्छ हामीले त्यो खेर गयो नि सम्पत्ति खेर गयो नि त्यसले जमिन कटान मात्रै गर्छ नोक्सान मात्रै गर्छ। यस्तो किसिमको अब प्रोजेक्टलाई पनि हामीले सञ्चालनमा ल्याउनुपर्छ भन्ने लाग्दछ जसले सिँचाइ र चाहिँ खानेपानी र सबै चिजमा वातावरण यहाँ पनि धेरै प्रभाव पार्छ र माछा पालनदेखि लिएर धेरै कामहरू हुन्छन् भन्ने लाग्छ। त्यस्तो नमुना सोचिरहेको छ कति सम्भव हुन्छ हाम्रो कोसिस जारी छ। मैले अर्को कुरा के छ भनेदेखि अरेखा जिल्लामा पछिल्लो चरण यद्यपि यहाँ केन्द्र सरकार प्रदेश सरकार र स्थानीयबाट काफी मात्रामा काम भएका छन् कोर्डिनेसन भएको छ होइन। प्रदेशको विषयमा प्रदेशको अहिले टाइम भयो भने उहाँहरू पनि अलि राख्नुहुनेछ प्रदेशमा के काम भइरहेको छन् अथवा उहाँले राखिसक्नु भएको छ कि मलाई अलिक थाहा भयो ग्याप भयो होइन। मैले अलि त लेटेस्ट पछिल्लो चरणमा भएका घटनाहरू कामहरू कसरी अगाडि बढेका छन् विकास सम्बन्धी भन्ने अर्का जिल्लामा मेरो ख्वाब के छ भन्नुहुन्छ भने अब अहिले रान्दी कुरा धेरै नगरौँ भन्न मात्रै लागेको यहाँ पत्रकार भेटघाट कार्यक्रममा साथीहरूले कसैको फेरि चाहिँ अहिले मन दुखाउन म चाहन्न होइन। यो व्यवहारबाट पुष्टि गर्दै जाने पनि कुरा हो। तर एउटा कुरा म पक्का भन्न चाहन्छु कि मैले जो मैले फैसला गरिरहेको छु साथीहरूलाई आश्चर्य पनि लागिरहेछ कसैलाई रिस नि उठ्या होला कसैले मन नदुखाउनु होला। यसबाट आउने बेनिफिटको बारेमा मैले एउटा वैचारिक रान्दी रूपमा हेरिरहेको छु। अर्को कुरा कार्यदिशाको रूपमा पनि मैले अगाडि भने कार्यदिशा पनि हाम्रो अहिले विकास र समृद्धिको कार्यदिशा हो र अहिले हाम्रो सडकमा जाने कार्यदिशा होइन। दोस्रो कुरा के भने सरकारलाई यो सिस्टमलाई बचाउने कुरा पनि हो र विकासलाई नेतृत्व दिने कुरा पनि हो। म एउटा जनप्रतिनिधि यद्यपि मेरो जनप्रतिनिधि खोसिएको छ जनताको जनादेशमाथि अपमान भएको छ तर पनि मैले के भन्छु भने मलाई त्यसमा कुनै दुःख छैन प्रवृत्तिको कुरा हो त्यसमा चिन्ता छैन। तर पनि मैले के भन्न चाहन्छु भने यो चाहिँ नि मैले जो स्टेप लिएँ अहिले हामीले यो विकास र समृद्धिलाई नेतृत्व जाने राज्यलाई नेतृत्व दिने सिस्टमलाई बचाउने कोसिस नगरेको भए अहिले करिब ढोरपाटन बाटो अहिले 3.5 अरबको काम हुँदैछ। यो मामुली कुरा हो जस्तो लाग्छ मलाई। त्यो सडकमा गइएको ढुङ्गामुढा गर्न लागेको भए यो खत्तम हुन्थ्यो पुग्यो हुन्थ्यो हाम्रो ढोरपाटन बाटो त्यतातिर पनि मैले हेरेँ हेर्नुहोस् इमान्दारीपूर्वक अलि विकासप्रति मेरो अलि लगाव रह्यो के भयो त्यो छँदैछ विचार पनि रह्यो विकास पनि रह्यो विचार र विकास बिच भएर मैले चाहिँ वास्तवमा ढोरपाटन बाटोमा अहिले 3.5 अरबको काम हुँदैछ। कञ्चनखोला खुर्सानीसम्म चाहिँ पिच हुँदैछ ठेका लगाइसक्यो। तपाईँलाई सबैलाई थाहा छ बलेवाङदेखिबाट फुटबाङसम्म पिचको ठेका लगाइसकेको छ काम घटाट भइरहेछ। अगाडि पनि काम भइरहेछ देख्नुभयो तपाईँले देखिरहनु भएको छ काम उता पुल बनेका छन् उता चाहिँ बाटा भएका छन् ग्राभल भएको छ उता पिच भएको छन् देखिनुभएको छ। कहीँ चाहिँ केन्द्रको सरकारकै प्रदेशले आज एकजना भाइले बसन्तजीले भनिदिनुहुन्छ भुषालजीले कमसेकम त्यो बाटो किमडाको बाटो हेर पनि जानु पर्यो त्यहाँ टाइम भयो भने सट्ट एकछिन सर गएर अब त पिच भएको बाटो त चाहिँ अब 10 मिनटमा पकले 10 मिनट पकली गइन्छ भइसकेको छ। त्यहाँसम्म गएर आउँ जस्तो रहर पनि लाग्छ कि त्यस कारणले प्रदेशबाट भइरहेछ कोही अब भालुवाङतिर गच्छे भालुवाङतिर काम भइरहेछ प्रदेशबाट कोही यता पकलीतिर प्रदेशबाट भइरहेछ कोही चाहिँ उहाँ अर्कोतिर भइरहेछ अर्को ढोरपाटनको बाटोमा चाहिँ यसरी भइरहेछ अर्को गोरुसिङको बाटो कति ठुल्ठुला भालु पहाडहरू कटिङ गरेर अब चाहिँ चौडा भएका छन्। हिजो चाहिँ थुप्रै बसहरू गाडी खसे जनधनको क्षति भयो त्यसलाई पनि मध्यनजर त्यसलाई पनि पिच गराउने योजनामा हामी अगाडि बढिरहेका छौँ। अर्को फेरि महत्त्वपूर्ण काम रिडिज बलकोटसम्म
मदन भण्डारी लोकमार्ग धेरै नै हामी लडेर पारेर अहिले 1.5 अरबको चाहिँ त्यो बाटो काम हुँदैछ ठेक्कालाइसक्यो। लिडदेखि बलपुरसम्म स्ट्यान्डर्ड बाटो अब अगाडि बढ्दैछ। हाम्रो नाका खोलिँदैछ। अर्को यता अगाडि पनि बढ्दैछ। मदन भण्डारीको अब त्यसको डिपिआर र आइई पनि भइसक्यो। अब केही निकट भविष्यमा यता अगाडि पनि हामीले प्युठान जाने बाटो पनि पिच गर्दैछौँ है। र रुप्तीदेखि भण्डारासम्म र त्यो भण्डारादेखि फेरि चाहिँ रतनमारीसम्म मदन भण्डारी पिच गर्छ। रतनमारीदेखिबाट अनि पछि गोखुङ्गासम्म, अनि गोखुङ्गाबाट फेरि उहाँसम्म प्युठानको सदरमुकामसम्म प्रदेशले फेरि सरी केन्द्रको राष्ट्रिय स्तरको बाटो त्यो कति 37 करोड त्यसमा प्लस छ। भनिसकेपछि यी कामहरू हेर्दा अब एयरपोर्टको काम पनि हामीले यसपालिलाई यो राजनीति जिगज्यागले धेरै गाह्रो भयो र अहिले चाहिँ हामीले केही सीमित रकममा र यो तपाईँलाई एयरपोर्टको बारेमा कन्फ्युज नहोस्। एयरपोर्टको के सोचिया हो भने 550 मिटरले सानो प्लेन त्यो ल्यान्डिङ गराउने भइसक्यो। टेस्ट ट्विटरलाई टेस्ट फ्लाइट गरौँ भन्ने पनि भइसक्यो अन्यत्र जस्तो। त्यो अहिले पनि ल्याउँ त्यति चाहिँ त्यो लोर लगाइसकेको छ, त्यसमा ल्यान्डिङ हुन्छ सानो प्लेन। अहिले नगरौँ भने कि हामी अहिले गर्ने त्यसपछि सबै संरचना पुरा नभइकन गर्दाखेरि त्यो राम्रो हुन्न भनेर त्यो नगरे। राजनीति प्रचार गरौँ, यसो चुनावी प्रचार गरौँ, खेलो गरौँ भने त त्यो अहिले प्लेन ल्याएर 2-4 दिनलाई यसो देखाउने हाउ गर्ने मान्छे जम्मा गर्ने त्यो गर्न सकिन्छ। त्यसमा पनि भरम नपरोस्, राजनीति प्रचार होइन। हामीले सोचेको कुरा के छ भने कमसेकम 1 किलोमिटरसम्म गरियो भने अलिक ठुला प्लेन पनि आउँछन् कि भनेर पछि लाग्यो। अलिक धेरै चाहिँ त्यो डाँडो त्यो मन्दिर भएको डाँडो काट्न खोजिरहेको छौँ क्या हाम्रो अहिले अन्तर्विरोध छ। ज्ञानले भनौँ पर्यटन मन्त्रालयले तपाईँ पुगो हो पहाडमा भन्छ, अब अरूतिर लाग्नुहोस् भन्छ। हामीले त्यो डाँडो काट्नैपर्छ भनेको छौँ कि त्यो मन्दिरको डाँडो सट्ट छिरेर उता गयो भने भोलि बिहान 1 किलोमिटर भयो भने भोलि बिहान त आवश्यकता बढ्छ। 48-50 सिटे चाहिँ प्लेन आइदियो भने हुन्छ। अब पछि त फेरि यो प्लेन उड्न थालेपछि त्यो काट्ने कुरो त लाग्दैन। हेर्नुहोस् एकचोटि सुरु गरौँ भनेर भाडा सस्तो हुन्छ, सानो प्लेनमा अलिक भाडा महँगो हुन्छ। त्यतातिर सोचेर हामी धेरै लडिरहेका छौँ। पर्यटन मन्त्रालय र चाहिँ सिभिल एभिएसनसँग हाम्रो त्यहाँ अलिकता परिरहेछ। त्यही पर्दै गएर अहिले चाहिँ 20 करोड मागिया थियो, त्यो कर्मचारीले घुमाइदिएको बजेट आउने बेला भनेर त्यसपछि घुमाएर फेरि अहिले लड्दै गइसकेपछि अब अरू आत्या छन्, अलिक दबाब बढिदिएपछि अहिले जेठसम्ममा 5 करोडको काम त गर्न सक्नुहुन्छ भन्दै थियो, सक्छौँ भनेको छ। फेरि त्यो अहिले बरु जाओस् भनेर 5 करोडसम्म दिने सम्भावना बढ्दै गएको छ र त्यसलाई डाँडो कति काट्न सकिन्छ त्यो काटिसकेपछि बल्ल आउने वर्षमा 78मा अर्थात् 79मा हामीले के छ भने यो त्यहाँ अरू स्ट्रक्चर पनि बनाउने भन्ने हाम्रो सोच छ। यसरी चाहिँ नि त्यहाँ एयरपोर्टको कुरा त्यसरी अगाडि बढिरहेको छ। मलाई यहाँलाई के जानकारी गरौँ भने यो मैले तटबन्धनको भने र सिँचाइको कुरामा चाहिँ 10 करोडको जति हामीले काम अहिले गर्दैछौँ यही 2-3 महिनाभित्रमा। र बस पार्कमा अहिले करिब 5.25 करोड 5 करोड समथिङ भनौँ न 5.25 करोडको चाहिँ बस पार्कको चाहिँ यो शहरी विकास मन्त्रालयबाट बस पार्कको चाहिँ ठेक्का लागिरहेको छ। यहाँलाई जानकारी होस्, यो पनि एक्स्ट्रा पहल गरेर त्यहाँ अहिले गरिएको छ त्यो बस पार्क राम्रो बनाउने र सोचेको छ कि यो चाहिँ नि सन्धिखर्कको वारिपारी बजारको आधुन हुने हो। सन्धिखर्क वारिपारीको हामीले चाहिँ अलिक ढाल विकास र राम्रो खालको चाहिँ बजारको पिच अलिक बेलामा भत्किने छ नि स्ट्यान्ड अलिक सहर विकास त्यता पनि हामीले सोचिरहेका छौँ। र अहिले अर्का दरबारको यद्यपि नगरपालिकाले 1.25 करोड हालेको छ, 3-4 करोड गरेर त्यो समपूरकबाट 4 करोडको चाहिँ नि अर्का दरबारको ठेक्का लाग्दैछ। त्यसलाई चाहिँ ठेक्का लगाइसक्यो क्यारे त्यसलाई त्यसमा हामीले पनि त्यसमा ठुलो पहल भइरहेको छ। र सँगसँगै अब धेरै कुराहरू छन्। अब धेरै कुरा के गर्ने कुरा भयो। अब शिक्षा क्षेत्रमा तपाईँलाई थाहा छँदैछ क्याम्पसको चाहिँ 8 करोडको भूकम्प पुनर्निर्माणबाट 8 करोडको चाहिँ हामीले अब ठेक्का तुरुन्तै लाग्दैछ। डिपिआर भइसक्यो, ठेक्का लाग्दैछ। हामीले 2-3 करोड प्रदेशले केन्द्रले गरेर यो संसद विकास कोषबाट हालेर भवन बनिरहेको छ र अब त्यसमा 8 करोड फेरि चाहिँ
भूकम्प निर्माणबाट परेको छ त्यसको भव्य हुन्छ त्यहाँ पनि क्याम्प 65 करोडको योजना हुन्छ त्यो हुन्छ। अनि पछि क्याम्प यो हस्पिटललाई 10 करोडको चाहिँ भवन 2 करोड अस्ति हालियो यो क्षेत्रभरिको त्यो आइसियु बन्दैछ 2 करोडको अहिले 10 करोड फेरि भूकम्प निर्माणबाट हालिएको छ 85 करोडको सबै गरेर अब यहाँ तपाईँ हामीलाई सबैलाई थाहा छ कि कमसेकम 200 जति स्कुलहरू 4 कोठे भवनहरू अहिले झन् 150 कति जति सम्पन्न भइसकेका अरे अब 50 वटा बनिसकेपछि अरेखाँचीमा 200 भूकम्प पुनर्निर्माणबाट भवनहरू बन्दैछ र यस्ता कुराहरू धेरै छन्। र मैले अर्को कुरा मैले के जानकारी अहिले हाम्रो उच्च प्राथमिकता भनेको हाम्रो भालुमान सदन काम हुने भइसकेपछि प्रदेशको विभिन्न प्रदेशको सदन काम हुने भइसकेपछि भालुमाबाट खरबाङ बाँड्ने बाटोलाई हाम्रो उच्च प्राथमिकता 1 नम्बर प्राथमिकता छ। किन हामी सट्टै जानु पर्यो नि त्यहाँ 1.5 घन्टामा भालुमाबाट यहाँ आउनु पर्यो। अस्ति म हेलिकप्टर त्यहाँ आएको पनि त्यो सर्वे गर्न लाग्यो कति डुबान हुन्छ कहाँतिर बाटो भन्दाखेरि त्यहाँ हेरियो अलि माथिबाट स्याट्ट बाटो चाहिँ त्यसलाई ठुलो बनाइदिएपछि हुने जस्तो देखियो। र भालुमाङबाट अथवा कोइलाबासबाट कोरोला पुग्ने बाटो भन्नुहोस् या भालुमाङबाट खरबाङ पुग्ने बाटो हामी यहाँबाट छ गुल्मी अरेखाँची पाल्पा यतिसम्म कि पूर्वी प्युठानसम्म र बाहुलीसम्मको मान्छेहरू यो बाटोमा पश्चिम नेपाल जानको लागि र राजधानी जानको लागि हाम्रो 50% कम हुन्छ। हामी 60 किलोमिटर 60 को आसपासमा हामी भालुमाङ पुग्छौँ। यो कुरा चाहिँ नि पनि हाम्रो उच्च प्राथमिकता छ। अर्को पलाटे ऐरावती जो पतञ्जलि ऋषि जन्मिएको ठाउँ त्यसपछि सुपादेउराली र पानी तपोभूमि त्यसलाई पतञ्जलि मार्गको रूपमा पनि हामीले उच्च प्राथमिकता राखेका छौँ। यतातिर चाहिँ त्यो अब मदनमारी लोकमार्ग भइहाल्यो र अर्को पनि फेरि मदनमारी लोकमार्ग भइरहेछ। अर्को प्रदेशबाट तपाईँलाई थाहा छ कि यो अहिले हामी बाटो हेर्ने भनेको कहाँदेखि कहाँको रामकोट कपुरकोट वाला बाटो बन्दैछ। अर्को फेरि जाने तपाईँको जाने गछेदेखि भालुवाङ हुँदै यो पनि बहुवर्षीय आजमा प्रदेशबाट चाहिँ काम अगाडि बढाएको छ। यस्ता धेरै कामहरू छन् जस्तो सन्धिखर्कदेखि तम्बासम्मको बाटो पनि पिच हुँदैछ। भनेपछि रिडी सुर्खेत बाटो अन्त छँदैछ ओभरल्यापिङ पनि छन्। जीवना ट्यान्जेला खनका बाटाहरू छन्। यी सबै चिज भनौँ न धेरै घुम्ती पाल्पादेखि लिएर यी सबैतिर हामीले यी बाटाहरूलाई स्तरोन्नति गर्ने दिशातिर गर्छौँ। र सबभन्दा ठुलो कुरा के छ भने अर्को कुरा हिजो हामीले 2टा पुल शिलान्यास गऱ्यौँ। यतिसम्म कि 100 जति पुलहरू अब निर्माण हुँदैछन् र 50% पुलहरू करिब बनिसकेको स्थिति छ। र अहिले 10-15 पुलहरू हाम्रो थप्ने इच्छा छ। ठाउँ ठाउँमा खोजी हामी पुललाई कुनै पनि ठाउँमा कमी नराख्ने। यो बाइको स्कुल हाई स्कुल के अरे आरुखरदेखि मुनि बाई खोलाबाट यो सय खोलाबाट यो बलेबाङसम्म 18वटा पुल बन्द रहेछ। 8 बनिसके 18वटा पुल बन्ने स्थितिमा छ। अब हामीले अब सब करिब भइसक्यो एकाध त्यहाँ रहेछन् भने अब खोजेर बनाउने हो त्यस्तो स्थितिमा छ। लाइन लाएर हामीले कोही पनि कमी राखेका छैनौँ। तपाईँले देखिरहनु भएको छ हेर्न सकिन्छ। र अहिले हाम्रो के छ भनेदेखि यो 1-1.5 वर्षभित्रमा अराखाँची ढोरपाटन बाटोलाई अराखाँचीभरि पिच गरेर सिद्धाउने भन्ने योजना छ। यो अवधिभित्रमा 1-1.5 वर्षमा ढोरपाटन पिच गरेर सिद्धाउने गोर्सी सन्धिखर्कालाई पनि सिद्धाउने अन्यत्र बाटाहरूलाई पनि मदनमण्डालीदेखि लगायतका प्रदेशका बाटाहरूलाई पनि हामी सिद्धाउने। र अब हाम्रो समस्या कहाँनिर छ भने सबभन्दा ठुलो समस्या यो पूर्वाधार विकासको लागि बाटो खानेपानीको पनि समस्या हुन्न। सबै हामी त्यो अब सम्पन्न हुन्छ। कहीँ अभाव हुन्न। खानेपानी डाँडा पनि पानी पुग्छ लिफ्टिङ गरेर पनि पुग्छ। बाटो खानेपानीदेखि लिएर विद्युतीकरण बोल्छ। एउटा विद्युतीकरण तपाईँलाई जान पर्ने अहिले फ्याट्ट बिजुली जान्छ नि झ्याप्प भन्ने आएको छ कि यो समस्याको रूपमा छ। म तपाईँलाई के जानकारी गरौँ भने कहीँ हामीले बिजुली प्युठान ल्याएका छौँ कहीँ हामीले गुल्मीबाट ल्याएका छौँ कहीँ हामीले पाल्पा ल्याएको छौँ कहीँ कपिलबाट ल्याएको छौँ। यो चाहिँ धेरैतिर ल्याएको र व्हिलिङ चार्ज संरचना कमजोर भएको हुनाले झ्याप्प बिजुली जान्छ र क्षमता पनि कमजोर छ। त्यसै कारणले म पहिला ऊर्जा मन्त्री हुँदा बनगाईबाट ढोरपाटनसम्म जाने बनगाई ठाडा अमराई खुदबाङ गुल्मी बुर्तिबाङ ढोरपाटन जाने 132 केबीको प्रसारण लाइन
हालिएको थियो र फुटबाङमा 132 किलोको सबस्टेसन ठुलो सबस्टेसन हो। अरू सबस्टेसन चाँडो सबस्टेसन हो। पहिला जमजोतीमा मात्रै एउटा माथि एउटा सबस्टेसन थियो। अहिले चाँडो स्टेसनहरू बन्दैछन्। दुर्गाफाँटको हामीले उद्घाटन गरिसक्यौँ। अब फुटबाङको उद्घाटन गर्छौँ र यो ट्रान्समिसन लाइनको उद्घाटन गर्दैछौँ। धेरै लडेर दुई ठाउँ डिस्टर्ब थियो, त्यो पनि समस्या हल गरिसक्यो र 1-1.5 महिनाभित्रमा बनगाईबाट हाइवेबाट 132 KB को प्रसारण लाइन फुटबाङलाई जोड्यौँ भने अर्घाखाँची जिल्लामा 1 सेकेन्ड पनि पुग्दैन। कसैले ठुल्ठुला उद्योग खोल्छु भने पनि पाउँछ। यहाँ यो खालको व्यवस्था हुँदैछ। यिनी सानातिना खुद्रा व्यापार होइन कि होलसेल व्यापार हुँदैछ। विकासको क्षेत्रमा, ट्रान्समिसन लाइनको क्षेत्रमा, सब स्टेसन लाइनको क्षेत्रमा, विद्युतको क्षेत्रमा होलसेल व्यापार हुँदैछ। अहिले 5 करोड रकम एक्स्ट्रा 5 करोड रकम काठका पोल बदल्ने भनेर यो 77 भित्रैमै सक्ने भनेर 5 करोड रकम आउँदैछ। रकम त कहाँ छन् काठको पोल बदल्न पर्ने? 1.5 अरब 2 अरबको त तपाईँको 1.5 अरबको त चाहिँ करिब यो ओल्ड ब्याङ्कको पहिलेको चाहिँ यो स्टिलको पोल र केबल लाइन बिछाउनु आइरहेछ। अलि त्यो काम गर्नेमा ढिला सुतिर ठाउँ अलि भद्रगोल भएको छ। यसलाई कडाइ गर्ने त्यो व्यवस्थित भएको छैन। त्यसलाई व्यवस्थित गर्न तागिद गरिरहेछ। त्यो चाइनिज कम्पनीले जिम्मा लिएछ। चाइनिज कम्पनीले जिम्मा त लियो, त्यो पैसा दिनु रहेछ कि काम गर्ने मान्छे हो। त्यसले अलिकति नि अब समस्या भइरहेछ। यसको पनि मैले यहाँलाई यति जानकारी गराएँ। खेलकुदमा अहिले हामीले यो नगरपालिका यहाँ थियो नि, प्रदेशले बनाएको यहाँ बारदिकमा त्यसलाई पैसा थप्नु खोजिएको छ। त्यसपछि विभिन्न ठाउँका खेल मैदानहरू, कपडाहरू, स्टेडियमहरूको लागि हामीले अहिले धेरै बल गर्न खोजिरहेछौँ। खेलकुद मन्त्रालयमा ज्यादै पैसाको अभाव भएको कारणले यो अहिले समस्या परिरहेको छ। पैसा दिएर हान्न नसकिने अहिले हामीले अलि बल गर्न खोजिरहेछौँ। अहिले सबै खेल मैदानहरू, कपडाहरू, स्टेडियमहरूलाई अलिकति हामीले बल गरेर चाहिँ अब पहल गरिरहेका छौँ। प्रायोरिटीमा राख्न खोजिरहेको छ। कोसिस कति सम्भव हुन्छ त्यहाँ गर्ने कुरा भयो। अब खानेपानीको कुरा भइसक्यो। खानेपानी जिल्लामा कोही कमी रहन्न। 2 दिन चाहिँ मैले भन्छु त्यसै अब यो सबै व्याख्या गरेर सम्भव पनि छैन। 1-2 वर्षमा अब योजना खोज्नुपर्छ, कहाँ जाने भन्ने हुन्छ। अब त्यसो हामीलाई सजिलो हुन्छ। अरू ठाउँमा त्यो बजेट अन्त हाल्छौँ हामीले। खानेपानीको सम्पन्न हुन्छ र अब मर समार मात्रै लाग्नुपर्ने हुन्छ। यी सबै कुराहरू छन्। अब केही अब अरू कुरा त अब त मैले भने अब तपाईँले यसो केही भन्नुभयो भने युवाको रोजगारीको लागि अब मैले अहिले भन्दै थिएँ यी सबै पूर्वाधारको लागि समस्या हो। देखि नरायण जिल्ला नमुने जिल्ला बन्छ, तपाईँले हेर्नु होला। तर यहाँ समस्या भनेको रोजगारीको समस्या हो। अब हामीले रोजगारीको लागि अब विभिन्न प्रकारका उद्योग र कृषि र पर्यटनमा, उद्योग व्यवसायमा, शिक्षा र स्वास्थ्यमा बढी ध्यान दिनुपर्ने स्थिति छ। त्यसको लागि तपाईँहरूले एउटा मद्दत गर्नुपर्ने, मिडियाका साथीहरूले अलिकता प्रचार गरिदिन पर्ने कुरा के छ भने, वातावरण मिलाइदिनु पर्ने कुरा के छ भने, मैले तपाईँलाई के जानकारी गराउँ भने हामीले कृषिलाई प्राथमिकता दिँदा हामीले यहाँ अब बाँदर बँदेल बाघ पनि भनौँ न एकसम्म त्यसको चाहिँ समस्या आइरहेछ। सबभन्दा बढी चाहिँ अब बाघ त चाहिँ अलि मान्छे खान अलि छोडिरहेछ। बाँदर र बँदेलको सबभन्दा बढी समस्या आएको कारणले यो 800 मिटरदेखि 1400 मिटरसम्ममा कफी खेती लाउने, 1400 देखि माथि 2200 सम्ममा यो चिया खेती गर्ने, अन्य जडीबुटी खेती गर्ने। यसो गरेपछि बाँदरले बँदेलले खाँदैन। सबभन्दा नगदी खेती पनि भयो। यहाँ विदेशी प्रोजेक्टहरू र लगानीकर्ताहरू आउने सम्भावना प्रशस्त मात्रामा छ। लिएर मैले देखाइरहेको पनि छु। हामीले मालारानीको चाहिँ पहाडतिर, तिनगिरे र स्याङल्याङको पहाड अनि पाणीको पहाड लगायतका सबै पहाड जहाँ त्यो हाइट मिल्छ त्यसको लागि हामीले चाहिँ वातावरण अर्घाखाँचीकै चाहिँ चिया र कफीका चाहिँ डाइरेक्टर र चाहिँ अध्यक्षहरू अर्घाखाँचीकै छन्। तिनीसित गाइड राखिएको छ। र अरू तरकारी र बाख्रा पालनदेखि लिएर अनेक किसिमका कुराहरू, उद्योग व्यवसायका कुराहरू भयो, पर्यटनका कुराहरू भयो, शिक्षा र स्वास्थ्यमा पनि आधुनिकीकरण र व्यवसायीकरण, कृषि र पर्यटनमा पनि त्यसरी गर्न सकियो भने हामीले बाहिर जान पर्दैन। रोजगारीको लागि यहाँ हुन्छ, सम्भव छ। जस्तो कि हजारौँ मान्छेहरू चाहिँ नौमरे जलविद्युत सञ्चालन गर्ने हजारौँ मान्छे रोजगारी पाउँछ। हजारौँ पर्यटनदेखि लिएर कृषिदेखि लिएर त्यो प्रोजेक्टमा हजारौँ मान्छेले रोजगारी पाउँछ। यस्ता प्रोजेक्टहरू हामीले भित्र आएका छौँ। त्यसैले यस विषयमा सबैले वातावरण मिलाउनु पर्यो। हामी कुन पार्टी कहाँ छौँ त्यो आफ्नो ठाउँमा छँदैछ। आफ्नो ठाउँमा काम गरौँ, लागौँ, मेहनत गरौँ। आफ्नो ठाउँमा पार्टीमा
आफ्नो पार्टीलाई मजबुत बनाउन आफ्नो संस्थालाई मजबुत बनाउन लागौँ है यतै लागौँ भन्नुपर्छ। भरसक चाहिँ यति लाग्यो तर के छ भने यहाँ चाहिँ के छ भने त्यो लागि पनि जतातता लागि पनि मेरो आग्रह के छ भने यो देशको सकारात्मक सोचका साथ लागु न यो देशको विकास र यो जिल्लाको विकासलाई हामीले सहकार्य गरेर योगदान गरौँ सबैमा हितमा पार्टी त आउँछन् जान्छन् सरकार आउँछन् जान्छन् तर विकास निर्माण भनेको दीर्घकालीन हुन्छ सरकारमा बस्ने कुरा सरकारमा रहने कुरा प्रतिनिधि हुने कुरा अस्थायी कुरा हो तर हामीले त्यो दीर्घकालीन सोचलाई इमेज बनाऊँ अर्को चाहिँ कुरालाई पनि ध्यान दिउँ यही शुभकामना दिन चाहन्छु केही छ भने भन्नु सक्छु त्यही भएर छोटो छोटो त के यो पत्रकार सम्मेलन भएको कारणले गर्दा अरू साथीहरूले अरू प्रश्न राख्ने यहाँ पत्रकार साथीहरूले मात्र माग हो भने उ गर्नुहोस् माग हो भने छुट्टी भेट्नुहोस् अनि राष्ट्रिय राजनीतिक विषयमा पनि एउटा कुरा हो छुट्टी भयो एमसीसीको कुरा उठिरहेको छ चर्चा आइरहेको छ एमसीसी पास हुन्छ कि हुँदैन र अर्को दुईवटा मात्रै जस्तै यो तपाईँलाई चाहिँ प्रचण्डले कारवाही गरेको कुराहरू छ यति लामो समयसम्मको यात्रा प्रचण्डको यात्रा नै तपाईँ किन छोड्नुभयो अनि अब यो सरकार कहिलेसम्म टिक्छ अलिक प्रश्न पहिलो कुरा अरू साथीहरूका पनि आए होइन फेरि फटाफट एउटा कुरा एमसीसीको कुरा गर्नुभयो अर्को चाहिँ के छ भनेदेखि प्रचण्डलाई किन छोड्नु भयो भने अब प्रचण्डसितको कुरा के हो भन्दाखेरि प्रचण्डलाई मैले छोडे होइन कि प्रचण्डले हामीलाई छोड्नु भयो कि पार्टी छोड्नु भयो कि हामी त प्रचण्डजीले माओवादी पार्टीलाई लगेर एकता गराउनु भयो ओलीजीलाई प्रथम अध्यक्ष बनाउनु भयो र उहाँलाई नै सर्वसम्मत संसद दलको नेता प्रधानमन्त्री बनाउनु भयो सबैलाई थाहा छ होला नि प्रचण्डजीले म रोस्टरमा उठेर संसदमा उठेर म केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गर्छु भन्नुभयो माधव नेपालजीले म समर्थन गर्छु भन्नुभयो होइन र पार्टी एकता गरेर पहिलो अध्यक्ष प्रचण्डजीले नै प्रस्ताव गरेर के अरे ओलीजीलाई बनाउनु भयो हामी त्यही ओलीजीलाई अध्यक्ष मानेर प्रधानमन्त्री मानेर बसिरहेको छौँ उहाँ कहाँ सडकमा जानुभयो उहाँले छोडिया हो भन्ने मेरो मूल्याङ्कन अब दोस्रो कुरा के छ भने एमसीसीको विषयमा अब एमसीसीको विषयमा म के भन्न चाहन्छु भने यो अहिलेका देशका कुनै राजनीतिक पार्टीहरू अछुतो छैनन् कि सबैले चाहिँ त्यो पहिला 10 वर्षदेखिबाट सबै पार्टीहरूले रुजु गर्दै पास गर्दै आइरहेको स्थिति हो उहाँहरूको त शर्त पनि रहेछ पहिल्यैदेखि नै उहाँहरूले पास गर्दै जो साथीहरूले विरोध गरिरहनु भएको छ उहाँहरूले चाहिँ के छ भनेदेखि उहाँहरूले नै सरकारमा भएकै बेलामा कोही प्रधानमन्त्री भएकै बेलामा कोही उप प्रधानमन्त्री भएकै बेलामा कोही मन्त्री भएकै बेला सबैले कोही अर्थमन्त्री भएकै निरन्तर पास गर्दै आएको स्थिति हो पछिल्लो चरणमा यो विवादमा आयो होइन यसलाई हामीले चाहिँ त्यो विवादमा आइसकेपछि यसको चाहिँ गम्भीर रूपमा अध्ययन गरेर फेरि हामीले चाहिँ के छ भनेदेखि यसलाई चाहिँ सहमतिको आधारमा निष्कर्ष निकाल्नुपर्छ भनेर हामी अगाडि बढिरहेको छौँ त्यति भयो त्यसभन्दा बढी अब यसो नलागौँ जस्ता विवादहरू समाधान गरेर यसमा भएका विषयवस्तुहरूलाई अध्ययन गरेर यसका राम्रा नराम्रा सकारात्मक सरकार कहिलेसम्म बस हामी यसको चाहिँ निष्कर्ष निकाल्छौँ यसमा सरकार यो राष्ट्रिय विषय बनाइसकेपछि त सरकार पक्ष प्रतिपक्ष सबैसित सरकारवाला निकायसँग छलफल गरेर निष्कर्ष निकाल्नु पऱ्यो नि त त्यो कुरा हो सकारात्मक निकास निकाल्नेतिर हामी लाग्छौँ अब सरकार कहिलेसम्म टिक्छ त अब यो भविष्यवाणी गर्नु त उचित नहोला मैले त्यो त अगाडि भनिसकेँ अब जो साथीहरू विपक्षीय हुनुहुन्छ सरकार छोड्नु पऱ्यो भन्नुहुन्छ फिर्ता लिनुहुन्न उहाँहरूले फिर्ता नलिँदासम्म नि सरकारै बहुमत छ के फिर्ता नले यस्तै चाहिँ बहुमती भन्ने बुझ्नु पऱ्यो नि रणनीति यहाँ जान्ने कसैले फिर्ता लिने हिम्मत किन गर्नु भएको छैन अब केपी शर्मा ओलीजीले त सक्नुहुन्छ भने फिर्ता लिनुहोस् भने हिम्मत छ भने निलोस् भन्नुभएको छ चुनौती दिनुभएको छ खै त्यो चुनौती खोइ अब
विरोध मात्रै गरेर चुनौतीलाई चाहिँ नि सामना नगर। अब यस्तो स्थितिबाट गुजिरहेको त्यस कारणले जहिलेसम्म समर्थन गर्नु फिर्ता लिनुहुन्न, समर्थन गर्नुहुन्छ त्यतिसम्म रहिरहन्छ, त्यसपछि पनि रहन्छ। त्यसपछि पनि रहन्छ। अरू आउँछ। अरू आउन सक्छ नि, यो त राजनीतिमा त तलमाथि त भइरहन्छ। 5 वर्ष ठिक छ। 5 यो वर्ष त सबै यो कार्यकालले जाला जस्तो पो भयो के यस्तो छ। अरू साथीहरू मैले यहाँ राजपाका महन्त ठाकुरको कुरा, प्रधानमन्त्रीको कुरा चर्चा चलिरहेको छ। यसमा एमालेको समर्थन हुन्छ कि हुँदैन? होइन, अब चर्चा त के छ भने जनसभाको भित्र पनि चलिरहेछ, काङ्ग्रेसभित्र पनि चलिरहेछ, यो सबै चलिरहेछ। त्यस कारणले त सरकार चलिरहेछ नि त। त्यो चल्या हुने कुरा चल्या हुनाले सरकार चलिरहेछ। होइन भने त सरकार चल्ने थियो नि त, कोही जान्थ्यो नि त। मात्र चाहिँ प्रचण्डसित मात्रै चलिरहेको जस्तो लाग्छ। काङ्ग्रेसभित्र पनि कुरो चलिरहेछ, अनि जनसभासित पनि चलिरहेछ। आवश्यक पऱ्यो भने प्रचण्डसित पनि कुरा चल्छ। त्यसमा पूर्वाग्रह हाम्रो छैन सरकारको, र देशमा राजनीतिक स्थिरताको लागि हामी अब सरकार अगाडि बढ्छ। यो 30 वर्षमा चाहिँ नेपाली जनताले धेरै कुराहरू दिए, यो देशको लागि, नेताहरूको लागि, राजनीतिक दलहरूको लागि दिए होइन। अब 62-63 को माओवादीको युद्धलाई चाहिँ एउटा चाहिँ सेफ ल्यान्डिङ पनि गरिदिए होइन, जनताले चाहिँ सेफ ल्यान्डिङ पनि गरिदिएकै हुन्। अनि त्यसपछि संविधान सभाको चुनाव भयो, माओवादीलाई एकदमै धेरै बहुमत सहित आयो। बहुमत नभए पनि सबभन्दा ठुलो पार्टीको रूपमा भयो, त्यो पनि शान्ति प्रक्रियामा ल्याइदिए, देशलाई बचाइदिए। अनि संविधान सभा पनि त्यसरी नै भाग दिनुभयो। त्यसपछि फेरि दोस्रो संविधान सभाबाट संविधान बन्यो, यति राम्रो उत्कृष्ट, विश्वकै राम्रो उत्कृष्ट संविधान बन्यो। र यो कार्यान्वयन गर्ने बेलामा पनि नेपालमा कम्युनिस्ट पार्टीहरूलाई चाहिँ यो एउटा आधार, एउटा चाहिँ कम्युनिस्ट पार्टीलाई चाहिँ विश्वास गरे जनताले, ल जिम्मा दिइदिउँ न भन्यो। अनि अहिले आएर चाहिँ झडमै पारिदियो। अनि न संविधान न देश, अनि जनतालाई चाहिँ जहाँको चाहिँ अनि यो अब चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन चाहिँ आवश्यक छैन भनेर गरेको कुरा त बाबुराम भट्टराईले नै सही गरेको रहेछ नि। म त अब कम्युनिस्ट होइन, मैले छोडिसकेँ भनेर गरेको कुरा त सही जस्तो लाग्यो नि त अहिलेको कुरामा। तपाईँको चाहिँ के हो धारणा? यो चाहिँ अब यो बाबुराम भट्टराईजी अब म कम्युनिस्ट छोडेँ भन्नुभयो भने उहाँ कम्युनिस्टको दर्शन विचार राजनीतिबाट उहाँ विचलन हुनुभयो भन्ने कुरा नै बुझ्नु पर्दछ। त्यो विचलन भएको कारणले नै मैले चाहिँ उहाँलाई छोडिदिए हो, यो कुरा बुझ्नु पर्यो पहिले होइन। उहाँ विचलन हुनु विद्वान भएर मात्रै होइन नि, विचलन पनि हुन्छ नि विद्वान होइन। अर्को कुरा, जहाँसम्म यो जनआन्दोलन जनयुद्ध, हामी सबै कसैले जनयुद्ध गऱ्यौँ, कसैले जनआन्दोलन गऱ्यौँ, र सबैले मिलेर चाहिँ 240 वर्षको निरङ्कुश अवस्थालाई फाल्यौँ। त्यो त ठुलो उपलब्धि हो नि हाम्रो जीवनकालमा। किन रुन परेको छ? कसैलाई त्यो सौभाग्य भएन। अहिलेका नेताहरू, कार्यकर्ताहरू, जनताहरूलाई त्यो सौभाग्य मिल्यो। हिजो राजाको निरङ्कुश व्यवस्था थियो, आज गणतन्त्र छ, सङ्घीय गणतन्त्र छ। त्यो कुनै सरकार पक्ष प्रतिपक्ष नभनौँ, यसमा सबै पार्टीहरूको ठुलो योगदान छ, जनताको पनि ठुलो योगदान छ। त्यहाँ तपस्या छ। कसैले जनयुद्ध गरेको लागि जनआन्दोलन सबै गरेर हामीले राजाको निर्देशन फाल्यौँ त मिलेर। हामीले नयाँ संविधान बनायौँ, सङ्घीय गणतान्त्रिक संविधान बनायौँ मौलिक अधिकार सहितको, त्यो ठुलो उपलब्धि हो। त्यसपछि हामीले कम्युनिस्ट पार्टीहरूलाई मिलाएर फेरि 2/3 खण्डी बहुमतको सरकार बनायौँ। अब त्यसमा अलिअलि बिग्रायो, त्यसमा चिन्ता मानेर अब सबै सिद्धियो भन्नुपर्छ? यहाँ त के विचलन आउँछ नि त। फेरि बाबुराम भट्टराईमा आए जस्तो अरूमा आउनु भन्ने हुन्छ र? अरूमा त आउँछ नि। यो विचलन त भोलिसम्म भइरहन्छ। यसले संस्कार त राम्रो दिएन। संस्कार त अब यो कार्यान्वयनको हिजो हामीले एकता गऱ्यौँ, के बिग्रिया त छैन नि त। हिजो एकता गऱ्यौँ, त्यसपछि त्यहाँ पनि कहिलेकाहीँ खेती गर्दा चाहिँ झार उम्रिन्न, पोके निक्लिन्न, आइरहन्छ त्यो त। अब एउटा पोके निस्क्यो, मकैमा पोके निस्क्यो भनेर अब त्यसपछि हामीले मकै छोड्न छोड्छौँ र? अब घाँस आयो भने त घाँस त उखाल्न फाल्ने न हो। यो त टेस्टमा छ। को पोके हो, को मकै हो, को घाँस हो, को साँच्चे बाली हो भन्ने चिज त अब यो टेस्ट छ।
त्यस कारणले यहीँले हामीले अलिकति हतारमा एकता गर्ने त्यसको इतिहासको आवश्यकता थियो, त्यसलाई ठोस गर्न सकेनौँ। अब बल्ल ध्रुवीकरण हुन्छ। वैचारिक राजनीति मैले प्रश्न उठाएँ, मैले त्यो अलिकता चाहिँ नि कसैलाई पिर नपरोस् भन्ने मात्रै जनरल कुरा आयो। मलाई ठोसतिर अझै पनि जान नदिनुहोस्, अलिक पछि जाउँला। कि मेरो भनाइ के छ भने कसैलाई त्यो चोट नपरोस्, कसैको भावना चोट नपरोस् भन्ने मैले जनरल कुरा हो। तर सङ्केत त मैले गरिसकेको छु, के सही हो कि गलत हो त्यसको आधारमा ध्रुवीकरण हुन्छ। अब विचार, राजनीति, योजना, कार्यक्रम, राष्ट्र, जनता, विकास र समृद्धिको आधारमा, विधि र प्रक्रिया, मापदण्डको आधारमा ध्रुवीकरण हुन्छ। कम्युनिस्ट पार्टीमा कसैलाई युद्धको धमधमी छ भने कसैलाई अब कार्यदिशा नै बिर्सेर बसिया छन्, यता हो कि उता हो थाहै छैन, अलमलमा कुरेको काग जस्तो हुन्छ। त्यसकारण सही विचार, सही राजनीति, सही योजना, सही कार्यक्रम, राष्ट्र, जनता, विकास र समृद्धिको आधारमा युनिफाइड भएर जाने कुरामा हामी किञ्चित मान्न पर्ने छैन। हामी यत्रो पृष्ठभूमि तयार गऱ्यौँ, यत्रो उपलब्धि तयार गऱ्यौँ। अब एउटा युद्ध र आन्दोलनको पृष्ठभूमिबाट विकास र समृद्धिमा आएका छौँ। अब त नयाँ एजेन्डा सुरु भयो। राजनीतिक क्रान्ति सिद्धिएपछि अब आर्थिक क्रान्ति र विकास र समृद्धिको एजेन्डा भयो भने त त्यो कसरी गर्ने? सडकमा गएर चाहिँ मांसाहारी आन्दोलन गरेर हुन्छ कि अब चाहिँ विकास र समृद्धि गरेर हुन्छ? हामी भन्छौँ विकास र समृद्धि। हामी चाहिँ के छ, नमुरे चाहिँ जलविद्युत आयोजनालाई अब सञ्चालन गर्छौँ। कसैले भन्छन् यो त हुँदै हुन्न, यो त बजेटै छैन भन्छ। कसैले भन्छ चाहिँ अब हामी पुल बनाउँछौँ, अब हामी बाटा बनाउँछौँ, अब हामीले खानेपानीको व्यवस्था गर्छौँ, विद्युत ल्याउँछौँ, उद्योग धन्दा सञ्चालन गर्छौँ, कृषिमा प्राथमिकता दिन्छौँ, अनि पर्यटनमा प्राथमिकता दिन्छौँ, उद्योग व्यवसायमा प्राथमिकता दिन्छौँ, शिक्षा र स्वास्थ्यमा प्राथमिकता, गुणस्तरीय शिक्षा स्वास्थ्य विकास गर्छौँ। यी सारा कुरो गरिरहेका छौँ। कसैलाई यी बहस हुन्, अहिले गर्ने भनेको आन्दोलन हो भन्ने पनि लाग्न सक्छ। त्यस कारणले यहाँ अब यसको बहसको विषय हो। यसको बाबुरामा जस्तै प्रचण्डमा पनि विचलन आएको होला। त्यो त अब हेर्न बाँकी छैन। अहिले मैले भनेको भविष्यवाणी म कसरी गर्ने? विचलन नै हो कम्युनिस्ट। उहाँमा विचलन, किनभने सुन्नुहोस्, मैले भन्छु विचलन किन भयो भने उहाँको नेतृत्वमा अगाडि बढ्यो, युद्ध पनि ल्यान्डिङ गरायौँ, सेफ ल्यान्डिङ गरायौँ, उपलब्धि पनि हासिल गर्नु, परिवर्तन ल्यायौँ, संविधान पनि बनायौँ। अनि पहिलो चुनावमा पहिलो पार्टी, पहिलो चुनावमा 64 को चुनावमा माओवादी पहिलो पार्टी, दोस्रो चुनावमा तेस्रो पार्टी। अहिले एमालेसित नमिलेको गएको चुनाव नमिलेको बाहेक कति पार्टी हुन्थ्यो? यसको जिम्मेवारी लिनु पर्दैन? किन खस्किँदै डुब्दै गयो? त्यो मेन मान्छे जिम्मेवारी लिनु पर्छ पर्दैन? नेतृत्वले जिम्मेवारी पर्दैन? त्यो विचलन भयो कि भएर भयो कि त्यो त्यसैमा क्या राम्रो भयो त अगाडि बढ्थ्यो नि। जसले आफ्नो शक्ति विस्तार गर्न सक्दिन, जसको नेतृत्वमा आफ्नो शक्ति विस्तार हुँदैन, भएको शक्तिले बचाउन नसक्नेले चाहिँ विचलन भनिन्छ कि त्यसलाई चाहिँ सफलता भनिन्छ? अधोगति हो कि त्यो उँभोगति हो, अग्रगति हो? त्यो मेरो विचारमा अधोगति हो। त्यो जीवनमा मैले भोगेको कुरा हो। मेरो जिज्ञासा छ थोरै अर्घाखाँची जिल्लामा यहाँको भनेअनुसार भन्ने नि अब यहाँ अरबौँ खरबौँ रुपियाँ पैसा आएको छ। हजुरले बर्दिया गरेर पनि भाषण गर्नुभएको छ। मैले युट्युबमा 32 मिनटको भाषण राखेको छु। अर्घाखाँची जिल्लामा अहिलेसम्म के गरेँ भनेर चाहिँ बर्दियाको भाषण, मालदानी गाउँपालिका भाषण 32 मिनटको भाषण चाहिँ मैले युट्युबमा मैले सबै कदेखि गेसम्म सबै सुनेँ। तपाईँले भनेको विकास निर्माण राम्रो भएको छ, हजुरको भनेअनुसार देखेअनुसार हामी अब चाहिँ आशा गर्ने ठाउँ छ। तर तपाईँले यति कुरा गर्दा गर्दै अर्घाखाँची जिल्लामा जुन विकास निर्माण भएको छ र अरबौँ खरबौँ रुपियाँ पैसा आएको छ, त्यो बजेट कतिको सदुपयोग भएको छ? तपाईँ त्यो कामबाट कतिको आत्मसन्तुष्ट हुनुहुन्छ? र त्यो कामले के यत्रो अरबौँ रुपियाँ कामले यति मात्रै हो त काम हुने? एउटा चाहिँ 2 करोडको ठेक्कामा चाहिँ 50% छोडेर ठेकेदारले बाटो ठेक्का दिन्छ। त्यसै पनि के कता कता मिलाउँदाखेरि कति काम हुन्छ र त्यो कामको क्वालिटी क्वान्टिटी कस्तो हुन्छ, त्यसबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? एउटा जिज्ञासा। अर्को, तपाईँले निर्वाचनमा पनि 60 र 40% युवा लक्षित कार्यक्रम अथवा रोजगार र स्वरोजगारको कुराहरू गर्नुभएको थियो। त्यो अहिलेसम्म हुन सकेन। अब खालि बाटो र पुलमा मात्रै तपाईँ बढी केन्द्रित हुनुभयो। खास गरी युवक, अब कृषकहरू, अन्य लक्षित समूहलाई चाहिँ विकास निर्माणले चाहिँ खासै हामी देख्न सकेनौँ। अनि अर्को
अनि अर्को यो अहिले हजुर अहिले हामी देखिरहेका छौँ यो जो अहिले पनि हजुरले थोरै छुनुभएको थियो यो जुन कालो तार दोस्रो काम भइरहेको छ यो कालो तार अहिले भद्रगोल रूपमा चाहिँ अर्घाखाँची जिल्लामा छ यो करोडौँ रुपियाँ कति रुपियाँको बजेट मलाई थाहा छैन यो चाहिँ हामी जताततै हेर्न सक्छौँ मार्केटतिर जाउँ यता जाउँ अन्त जताततै यो भद्रगोल रूपमा छ यो किन यस्तो लत लिने भएको छ यसको जवाब चाहिँ हजुरले दिनुपर्छ। अनि अर्को कुरा तपाईँले एउटा कार्यक्रममा भन्नुभएको थियो जनमुक्ति सेना समायोजनमा यो माओवादी पार्टीले आर्थिक घोटाला गरेको छ यहाँ चाहिँ करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार भएको छ अब हामी यसको हिसाब किताब खोज्दैछौँ भन्नुभएको थियो यो कत्क पुगेको छ यसको बारेमा थोरै बताइदिनु होला। अनि फेरि यहाँ टिपेको छैन ठिक छ मैले लास्ट चाहिँ हजुरको अहिले संसद अब यहाँ अर्घाखाँचीबाट संसद संसद पद खोसिएको छ अब अर्घाखाँची जिल्लामा के हुन्छ उपनिर्वाचन हुन्छ के हुन्छ अब मित्रले जाने अति महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। मैले के जानकारी गरौँ भने अर्घाखाँचीमा अरबौँको जो चाहिँ बजेटहरू हामीले पारेका छौँ एउटा चाहिँ त्यो बजेट पारिसकेपछि त्यसलाई हामीले सिस्टममा लान्छौँ। हाम्रो सिस्टम छ कि अब बढी घटी घटाउमा जाने टेन्डर गर्ने र हामीले काफी मात्रामा हामीले त्यसलाई अनुगमन पनि गरेका छौँ र त्यसमा चाहिँ काम पनि भएको छ। तर यसको मतलब यो होइन कि चाहिँ जुन सिस्टम छ त्यो सिस्टमलाई फलो गर्दाखेरि हामीले अब त्यो सिस्टममा पनि सोच्नुपर्छ कि घटी घटाउ दिने र त्यसपछि चाहिँ त्यही अनुसारको पैसा अनुसारको गुणस्तरीय काम नहुने जस्तो पनि देखा पर्छ। यसको लागि अलिक त सिस्टममा पनि हामीले हेर्नुपर्ने छ। दोस्रो कुरा हामीले मात्रै होइन कि आम जनसमुदाय र आम सम्बन्धित निकायहरूलाई पनि सक्रिय पार्नुपर्ने हुन्छ। तपाईँहरू पनि सबै हामी जागरुक हौँ, मिडियाका साथीहरूदेखि लिएर जनप्रतिनिधिहरू, सामाजिक अभियन्ताहरू, तपाईँ सबै हामी लाग्नु पर्यो, दबाब दिनु पर्यो। अब मलाई त कस्तो लाग्छ भने गएर भनौँ हेर्नु आफू मात्रै छुच्चो भयो जस्तो भइरहेछ। यसलाई चाहिँ समाजलाई नै उठाउनुपर्छ, एउटा प्राविधिकहरूलाई पनि जागरण गर्नु, सबैले हामी जागरण नै अभियान चलाउनुपर्छ जस्तो लाग्छ। यसमा घटेर बचेको रकम त फेरि नेपालको सरकारमै जान्छ र लास्ट त्यस्तो भइरहेछ। त्यस कारणले यसमा हामी असन्तुष्ट हुने कुरा त छैन। यसमा काफी मात्रामा सुधार दिनुपर्ने स्थितिको बारेमा तपाईँले जानेको पनि त्यो ठिक छ भन्ने लाग्छ। सबैले सोचौँ, सबै लागौँ, हामी पनि लाग्छौँ, यसमा तिनी कुनै कमी नराख्नु, सबैले जिम्मेवारी आफ्नो लिउँ भन्ने लाग्दछ। र अर्को कुरा उहाँले के भन्नु अरे कालो तार, कालो तारको विषयमा यो वर्ल्ड ब्याङ्कको चाहिँ कालो तार हो, त्यो चाहिने ठेकेदारले लिएको छ, चाहिने ठेकेदार बाह्र भागेको छ। अब यसलाई ब्ल्याक लिस्टिङ गर्ने कि यसलाई चाहिँ हटाइदिने कि अब के गर्ने अरूलाई गर्ने भन्ने कुरा छ। यसमा केही लापरवाही भएको छ, यसमा ज्यादै गम्भीर रूपमा लिएको छ, कराउँदा हैरान पारिएको छ। हेर्नुहोस् गर्छौँ फेरि गर्छौँ भनेको छ र फेरि उसले चाहिँ पैसा लगेर त्यो लैजानु रहेछ, फेरि चाहिँ यिनी काम गर्ने मान्छेलाई पैसा नदिएर पनि मान्छेहरूले त्यत्तिकै छोडेर हिँड्ने जस्तो भएको छ। कन्ट्र्याक्टरलाई पैसा नदिएर पनि समस्या भएको छ। त्यो वर्ल्ड ब्याङ्कले पैसा उसले फेरि वर्ल्ड ब्याङ्कले पैसा आएर भन्छ। यो विदेशी प्रोजेक्टका योजनाहरू यसमा बडा समस्या जस्तो परिरहेछ। यसलाई हामीले सबैले जाने अब लाग्नुपर्छ न, म पनि हामी लागिरहेको छु एउटा जनप्रतिनिधि हिसाब। अब युवा रोजगारको कुरा मैले भने नि, मैले यदि सबभन्दा ठुलो कुरा त पूर्वाधार विकास हो। पूर्वाधार विकासपछि आर्थिक विकासको लागि मैले भने कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत, शिक्षा र स्वास्थ्यलाई पनि हामीले एउटा रोजगारीको क्षेत्र बनाउन सकिन्छ। त्यसको लागि मैले सबै कुरा भनिन समय नभएर हामीले कृषिमा के गरेका छौँ, कफी र चियामा के गरेका छौँ, हामीले सुन्तलाको के गरेका छौँ, कागतीमा के गरेका छौँ, बाख्रामा के गरेका छौँ, तरकारीमा के गरेका छौँ। अहिले चिउरी पोहोर साल 50 लाख पारियो, त्यो चिउरीलाई एउटा प्रोजेक्ट बनाउने भनेको राजनीतिक उताप चढावको कारणले पनि धेरै काम गर्न पाइएन। भने यिनी सबै योजनाहरूलाई ठिकसँग हामीले सम्पादन गऱ्यौँ भने ठुलो पैमानामा जस्तो विकास निर्माण र चाहिँ यिनी हाइड्रो पावर लगायतका सिँचाइ लगायतका विषयहरूलाई सँगसँगै मैले भने कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युतमा हामीले सम्पादन गरेर सबै हामी लाग्यौँ भने नम्बर डेभलप गर्नुपर्ने हुन्छ कि आफै पनि गर्नुपर्ने भयो, गर भरेर भएन। अर्को कुरा दक्ष जति जनशक्ति निर्माण गर्नको लागि हामीले चिबेक र चाहिँ उहाँ मथुरा बेसीमा एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युट राखेका छौँ। त्यो नेपाल अधिराज्यमा 17 दिनमा पहिलो, एउटै जिल्लामा 2टा पोलिटेक्निक एकैचोटि पहिला एउटा गरे, 2टाले 2टा स्वतन्त्र बनायो। यो मामुली कुरा होइन, हामीले यस्ता काम पनि गरेका छौँ। यसको महत्त्व चाहिँ वास्तवमा हामीले कम गरेका छौँ, बुझेका छैनौँ भन्ने लाग्छ। यसलाई सबैले बुझेर मिडियाका साथीले व्यापक रूपमा प्रचार गर्नुहोस्, लाग्नुहोस् भन्ने मैले जानकारी छु। अर्को के भन्नु थियो ए क्यान्टोनमेन्टको फेरि यो एमसिसी र क्यान्टोनमेन्ट भएपछि बडा समस्या। अब यो क्यान्टोनमेन्ट भनेको कुरा के हो भनिन्छ भने एकचोटि अलिक त भर पनि भनिन्छ, मिडियाले अलिक ट्विस्ट पनि गर्नुहुन्छ, साथीले आज नगरिदिनु होला। जस्तो क्यान्टोनमेन्ट कुरा के भने पूर्व जनमुक्ति सेनाको बुटोलमा भेला भयो।
त्यसमा डिभिजन भिसी, ब्रिगेड कमान्डर, ब्रिगेड भिसी, कमिसार, बटालियन कमान्डर, भिसी, त्यसमा 600-700 थिए। त्यो त पश्चिम कमानको मात्रै हो। अझ पूर्व कमानको बस्ती छ नि यो सबै। यी जनमुक्ति सेना हिजोका कहाँ गयो भनेको त सबै युनिट रहेछ नि। सबै बिचारा निराश भएर बसिरहेको छ। एउटा कुरा मैले भन्नै पर्छ कि हामी माओवादी थियौँ, युद्ध पनि गरियो, योगदान पनि गऱ्यो। म 29 वर्ष काम गरेँ र तिनीहरूको माओवादी जनयुद्धका लडाकाहरूको व्यवस्थापन माओवादी सरकारमा जाँदा त्यसको गर्दा राम्रो हुन्छ। धेरै बल गरियो र ती कहाँ गए भने धेरै पटक मैले प्रचण्ड जिल्ला पनि भने यसो गरौँ है कम्पेयर। उहाँले हुन्छ भन्नुभयो, कहिले पनि ध्यान दिएन। म केपी जिल्ला भने कि यो माओवादीका चाहिँ घाइतेहरूको लागि निःशुल्क उपचार गर्ने भने, जनयुद्ध जनआन्दोलन मधेस आन्दोलनका सबै घाइतेहरूको निःशुल्क उपचार गर्ने भन्ने केपीजीको नेतृत्वमा त्यो क्याबिनेटबाट पास हो। यो मामुली कुरा हो। हामीले पनि प्रस्ताव गऱ्यौँ, उहाँलाई सम्झायौँ, उहाँले मान्नुभयो, उहाँले सम्मान गर्नुभयो, उहाँले भित्र आत्मसात गर्नुभयो उहाँको नेतृत्व। हिजोका घाइते अपाङ्ग शहीद परिवार बेपत्ता परिवारहरू ती जनमुक्ति सेनाहरूलाई सम्मान गरौँ, सम्मान पत्र र परिचय पत्र दिउँ भनेपछि केपी शर्मा ओलीजीको नेतृत्वमा त्यो निर्णय भयो। सायद भोलि दिन्छ होला। त्यो आयोग बनेको छ, परराष्ट्र मन्त्रीको नेतृत्वमा आयोग बनेको छ। मोडी थापा लगायत साथीहरू हुनुहुन्छ होइन। त्यस कारणले त्यो आयोग बन्यो र त्यसले अब सबै फाइनल देशव्यापी रूपमा तिनीको शहीद परिवार छ, कोही घाइते छ, कति बेपत्ता परिवार छ, को जनमुक्ति सेना छ, तीहरूलाई सबैलाई सम्मान पत्र, जस्तो कि फौजमा काम गर्दाखेरि कोही शहीद भयो भने त्यसलाई सम्मान दिएर घरमा राखेर हाम्रो बाजेले यस्तो योगदान फलानु लडाएको थियो भनेर भन्छ नि, आउने इतिहास भन्छ नि। त्यो इतिहास केपी ओलीको नेतृत्वमा लोकतान्त्रिक योद्धा अभियान्त्रिकीकरण, लोकतान्त्रिक सबै देशव्यापी अनुगमन, देशव्यापी रूपमा 77 जिल्लामा त्यसको अनुगमन भएर अब अध्ययन गरेर आइरहेको छ। के त्यो केपी ओलीको नेतृत्वमा बन्न पर्ने? अरू पनि त प्रधानमन्त्री जनयुद्धका नायक आफूलाई भन्ने साथीहरूले गर्न पर्नु थिएन। यो मुटु हक्कानिन्छ। त्यो प्रचण्डको नेतृत्वमा दुईचोटि प्रधानमन्त्री गर्दै भए राम्रो हुन्छ हामीले आग्रह गर्यौँ। किन छोडिस् भन्छ, किन नछोड्ने, किन बस्ने? अब अहिले त धेरै अलिक पछि बताउँदा कहानी। अब यो कुरा छ उपनिर्वाचनको कुरा। अब सकि एकैचोटि होला हेर्नु, बिचमा किन गर्नु पर्यो? आवश्यक पर्यो भने उपनिर्वाचन जानु पनि पर्ने हुन्छ। 6 महिनाभित्र जाने हो, 6 महिनाभित्र गर्ने कुरा हुन्छ। यही जेठदेखि असोजसम्ममा सके अब यो सरकार चाहिँ नि सम्पूर्ण कार्यकाल जाने भयो भने उपनिर्वाचन जाने कुरा हुन्छ। अब फेरि मध्यवादी चुनावमा जानु पर्ने हो भने किन गर्ने, एकैचोटि गर्ने उपनिर्वाचन? अब सबैलाई हाल्ने, हामी मात्रै किन हो, हामीले मात्रै किन हो? प्रचण्ड जिल्ला पनि हालिदिने कि चुनावमा, माननै पनि हालिदिने चुनावमा, एकैचोटि हालिदिने। त्यसले जनताले कसरी जिताउँछन् ल हरिजी हेर्न बाँकी हो। कति पानीमा चाहिँ दिइहाल्यो। ल हरिजीले नमस्ते, म हरि भूषाल एफएममा काम गर्छु। लास्ट है अब हामी यो तपाईँको जुन प्रदेश सभा र प्रदेश सभाको अहिले चुनाव भएको थियो, चुनावमा चाहिँ तपाईँको धेरै मुद्दाहरू थिए, मागहरू उठाउनु भएको थियो, धेरैमा म गइनँ। तपाईँको मुख्य मुद्दा चाहिँ के थियो भने 50,000 युवालाई बिजुली फर्काउने योजना थियो। त्यो योजना हालसम्म कहाँ गयो, कति युवाहरू फर्किएर कति रोजगारी पाए, नम्बर 1। नम्बर 2, अस्तिको यो नौमरेको जुन उद्घाटन कार्यक्रम छ अलिक बढी चित्त गर्नुभयो यहाँले। म कार्यक्रम सुरुदेखि आएको थिएँ। काङ्ग्रेससँग सम्बन्धित धेरै साथीहरू आउनुभएको थिएन। काङ्ग्रेससँग अरू विपक्षी पार्टीको मान्छेहरू आउनु भएको थिएन, वक्ताको रूपमा पनि देखिएन, मञ्चमा पनि देखिएन, केही गुनासो छैन। आउनु भने होला ठिकै छ, कमजोरी भयो भन्ने भयो। लास्टमा तपाईँले पार्टी नै प्रवेश गराइदिनु भयो केही मान्छेहरूलाई।
नुमुरे कार्यक्रममा त्यसले चाहिँ अलिकति यो चुनाव प्रचारमुखी कार्यक्रम हो कि भन्ने अनुभूति भएको थियो। मैले पनि त्यो खालको बुझेको थिएँ। यसमा प्रश्न भएको धन्यवाद। अब हामीले यसभन्दा पहिलेको निर्वाचनमा हामीले पूर्वाधार विकाससँगै रोजगारीको कुरा गरेको थियो। 50,000 युवाहरूलाई हामीले भित्राउँछौँ भनेर र हामीले 50,000 युवाभन्दा पनि बढी भेट्थ्यो होला यो कोरोनाको कारणले है। हाम्रो त त्यो लक्ष्य थियो, त्यो कोरोनाले पनि भित्राउन साथ दियो र अहिले मान्छेहरू के छ भनेदेखि हाम्रो लक्ष्य के हो है, धेरै जसो स्वरोजगारमा हुनुहुन्छ। कोही प्रधानमन्त्री स्वरोजगारी त 50,000 छन् भन्ने भन्दैन, लक्ष्य हाम्रो 50,000 हो। त्यसको 50% पनि रोजगार भयो भने त सफलता मान्नु पऱ्यो नि। लक्ष्य त राख्नु पाइयो नि, ठ्याक्कै लक्ष्य पुग्छ भन्ने त होइन। त्यसैले हामीले त्यस्तो दिशा थियो। मैले यति जति पनि कुरा गरियो त्यो 50 त के लाखैलाई चाहिँ गराउने र विदेशका मान्छेलाई पनि यहाँ रोजगार दिलाउने योजना छ हाम्रो। यहीँका मात्रै होइन, दीर्घकालीन लक्ष्य त्यो छ। 200 समूह सहकारी मार्फत त अहिले एप्लाई गर्नु भएको छ उसमा जुन के अरे त्यो कुरोमा यिनी कुरा यिनी तर्क गरौँला। अर्को के भन्नुभएको थियो उहाँले? नौमुरी पार्टी पर नौमुरी योजनामा अब म त चाहिँ विकास मात्रै होइन, राजनीति गर्ने मान्छे पनि त हौँ हामी होइन र। कार्यक्रम सिद्धिएपछि त्यो कार्यक्रम सिद्धेर झन्डाहरू सबै विसर्जन गराइसकेपछि पछिबाट साथीलाई जम्मा गरेर ल्याएर पछि सबै हिँडे त्यसै पार्टी मञ्चमा त्यसैमा होइन। मन त्यही हो, भत्काउनुभन्दा पहिला झन्डा सन्डा निकालेर सबै कर्मचारी पठाइसकेपछि बिदा गरिसकेपछि उहाँहरू हिँड्नुभयो। हामीले चाहिँ एकछिन केही साथीलाई पास गरायौँ। हाम्रो कामै त्यही हो। मञ्चबाट आह्वान गरे होइन मञ्चबाट आह्वान पनि गरेन, आउनु हुन्छ भने होइन। अब यो टिको धेरै लाउनु पर्ने छ, के गर्नु? इच्छाले जानुभयो त्यो गरे। अर्को कुरा मैले यहाँ एउटा चिज पुरा होइन, अरू दल इच्छा लागेर आउनुहुन्छ भने जहिले पनि स्वागत गर्ने कुरा भयो। सबै दलका आउनु हो, सबै दलका आउनु अरे त्यो प्रश्न उहाँको प्रश्न होइन। यसमा एकछिन लास्ट है, म लास्ट है मित्रहरू, नुवाकोट सिधै असुरकोट बाटो अलिक पछाडि पर्यो भने यो वास्तवमा पछाडि परेको धेरै पटक 10 पटक जति हामीले योजना पार्यौँ। 10 पटक चाहिँ एउटा विडम्बना कि 10 पटक नै त्यो अन्यायमा पर्दो बाटो। अहिले चाहिने महिनौसम्म मान्छेहरू लगाएर म आफै पनि भिडेर समपूर्वकमा चाहिँ अब यतातिरको 1 करोड समथिङ छ, केन्द्रबाट 2 करोड समथिङ आएपछि अहिले त्यो चाहिँ 3 करोडको फेरि टेन्डर लाग्ने स्थितिमा छ। त्यसलाई समपूर्वकमा त्यो गराइसकिया छ। अर्को शहरी विकास मन्त्रालयबाट पनि प्रस्ताव गरिएको छ है। र अर्को चाहिँ के छ भने चाहिँ 2-3 ठाउँमा परेछ, 2-3 ठाउँमा भयो भने त्यो बाटो सबै पिच हुन्छ जस्तो लाग्छ। अब मैले अर्को कुरा जानकारी गराउँ, एउटा निर्वाचन क्षेत्र भने सङ्घीय निर्वाचन क्षेत्रको एउटा बाटोको चाहिँ जो चर्चा छ त्यो चाहिँ 50 करोडको जो काम हुन्छ 3 वर्षभित्रमा, त्यो बाटोलाई कुन चाहिँ हामीले आइडेन्टिफाई गरिएको छ तपाईँलाई जानकारी होस् है। अर्को त्यो बाटो छुटेको छ, हुन त धेरै छुटेका छन्, प्रदेशको कुरा धेरै छुटेका छन्। त्यो अब तपाईँ हामी पछि छटो गरेर जाउँला। एउटा बाटो के छ भने कि बैरियाबाट विक्रमबाट मन्द्रे गन्धी तल हो खोलीकोला दमा र मन्द्रे झोलङ्गी पुल सुपादेउराली खाँची नुवाकोट अर्याकोट गलकोट यो बाटोलाई आइडेन्टिफाई गरियो। यो चाहिँ दुईटै निर्वाचन क्षेत्र छोडेर सङ्घीय सांसदको चाहिँ एउटा चाहिँ निर्वाचन क्षेत्रको लागि 50 करोडको काम हुने 3 वर्षभित्रमा भन्ने बाटोलाई यसलाई चाहिँ आइडेन्टिफाई गरिएको चाहिँ यो काम अगाडि बढ्छ। घाटमा अनिवार्य त्यो टिपेर दिनु भाइ परे नि हेर्दा परे अहिले हेरौँ न, अहिले हेरौँ है परे है यही लिएर आएको सबै। ल धन्यवाद है त।